पब्लिक डिस्कोर्स फाउन्डेसनको एमसीसी सिरिज सार्वजनिक संवादमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी एमसीसी को विषयलाई दलीय अन्तर्विरोधसँग जोडेर एमसीसी को रणनीतिलाई नेपाली राजनीतिक विषयसँग जोडेर हिजो अस्ति भएको प्राज्ञिक तथा अभियानको विषय भन्दा अलि पृथक व्यक्तित्वलाई हामी यहाँ जोडेर एमसीसी को रणनीति र नेपालको दलीय अन्तर्विरोधसँग सम्बन्धित छोटो मिठो एउटा जल्दो बल्दो बहस गर्न उपस्थित भएका छौं। अघि चाहिँ आजको कार्यक्रम पनि तपाईहरूले पब्लिक डिस्कोर्स फाउन्डेसनको आयोजनामा लिटरेसी क्याफे र ख्याल बगालको सहआयोजन तथा रातोपार्टी.com र नेपाल लाइभबाट प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आज हामीसँग एउटा जल्दो बल्दो राजनैतिक बहस एमसीसी सँग जोडेर गर्नको लागि हामी माझ इतिहासमा जनमोर्चासँग जोडिनु भएको र पछि माओवादी हुँदै अहिले नेपाल कम्युनिस्ट पार्टीको एकजना स्पष्ट वक्ता, केन्द्रीय सदस्य, अध्ययनशील स्थायी कमिटीको सदस्य र एकजना प्रभावशाली नेता जो 3 दशकदेखि नेपाली वाम आन्दोलनमा सक्रिय रूपले केन्द्रमा हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ लीलामणि पोखरेलजी। म लीलामणि पोखरेलजीलाई हाम्रो कार्यक्रममा स्वागत भन्न चाहन्छु। हस्, धन्यवाद। अब हामी धेरै भूमिका बाँध्दैनौं। हामीले देखिरहेका छौं केही महिनादेखि, अझै भन्ने हो भने भित्री रूपले गएको वर्ष दिनभन्दा बढीदेखि एमसीसीले नेपाललाई तताएको छ। नेपाललाई मात्रै नभनौं, योसँग जोडिएका भू राजनैतिक हिसाबले जोडिएका अन्य राष्ट्रहरूलाई पनि यसले हेरथोर तताइरहेको छ। यो एउटा गम्भीर विषयमा निकै धेरै भाष्यहरू, बहस, विवाद, तर्क वितर्कहरू सार्वजनिक वृत्तमा छ्यापछ्याप्ती भइसकेको छ। हामी त्यही कुरालाई आज हामी दोहोऱ्याउँदैनौँ। हामी आज 3 वटा विषयमा छलफल गर्नेछौँ। 3 वटा हाम्रो खास विषयवस्तु हुनेछ। थीम, 3 वटा थीम हुनेछ। पहिलो थीम चाहिँ हामी यो एमसीसी लाई विकास परियोजनासँग जोडेर बहस गर्नेछौँ। दोस्रो थीम हाम्रो कूटनीतिक र भू राजनीतिक पाटोलाई एमसीसी सँग जोडेर बहस गर्नेछौँ र तेस्रो हाम्रो एप्लिकेसनको पाटो, यसलाई चाहिँ प्रयोग गर्ने, उभिने, बहस गर्ने पाटो चाहिँ हाम्रो दलीय अन्तर्विरोधसँग पनि एमसीसी लाई जोडेर नेपालको राजनीतिलाई जोडेर हेर्ने हामी जमर्को गर्नेछौँ। लीलामणिजी, तपाईँ त स्थायी कमिटीको सदस्य पनि हुनुहुन्छ र नेकपाको एउटा उच्च, एउटा प्रभावशाली पदमा हुनुहुन्छ। तपाईले धेरै कुराहरू एमसीसी सँग जोडेर व्यक्त पनि गरिसक्नु भएको छ। तपाईले 26 बुँदामा एमसीसी कस्तो छ भनेर पनि हेर्नु भएको र अभिव्यक्ति दिनुभएको कुरा हामीले हेर्यौं। त्यो भन्दा पहिला चाहिँ एमसीसी लाई विकाससँग जोडेर बहस गरिँदैछ। एमसीसी को पक्षधरले एमसीसी यदि नेपालमा पारित गरेर नल्याउने हो भने, यसलाई पारित नगर्ने हो भने नेपालको विकासमा ठूलो अवरोध सिर्जना हुन्छ। नेपालको गरिबी निवारणमा पनि यसले धेरै नकारात्मक प्रभाव पार्छ। नेपालको यो हितमा छैन, यो त नेपालको विकासको हितमा छ भनिरहेको सन्दर्भमा तपाईले त्यो भन्दा फरक मत कुन आधारमा राख्दै हुनुहुन्छ? पहिलो प्रश्न तपाईलाई। धन्यवाद ताराजी। पहिलो कुरो, एमसीसी ले ल्याउने प्रोजेक्ट पनि पहिले हेरौं। एमसीसी सम्झौता अन्तर्गत ल्याइने 2टा प्रोजेक्टहरू हुन्। एउटा 5 वटा बाटोको स्तरोन्नति, अर्को 400 केबी प्रसारण लाइन लप्सेभेदीदेखि लिएर गोरखपुरसम्म पुर्याउने, हैन? 5 वटा बाटोको विस्तार अहिले फेरि यस सम्बन्धी सम्झौताको प्रस्ताव चाहिँ संसदमा दर्ता भएको छ, संसदको पुँजी बनेको छ, तर
त्यो संसदको पुँजीबाट झिकेर एमसीसीले फेरि त्यो 5 वटा सडक विस्तारको कार्यक्रमलाई क्यान्सल गरेर पूर्व पश्चिम राजमार्गको चन्द्रौडादेखि शिवखोलासम्म 100 किलोमिटरलाई स्तर उन्नति गर्ने भनेर उसले संशोधन गरिसक्यो हैन। अब त्यसकारणले यो संसदमा दर्ता भएको प्रस्ताव चाहिँ को अंश झिकेर संशोधन गर्न मिल्छ कि मिल्दैन त्यो संसदले बुझ्नुपर्ने कुराहरू हो। त्यो त मलाई सोध्नुहुन्छ भने यो संसदको अपमान हो, संसदको मानहानि हो। संसदीय पुँजी कसैले चोरेर निकालेर त्यसको संशोधन गरेर अर्कै गर्छ भने त्यो अनुमोदनको निम्ति ती छ। अनुमोदन संसदले गर्छ गर्दैन आफ्नो ठाउँमा होला, तर अनुमोदन भयो भने त्यो 5 वटा बाटोको अनुमोदन हुन्छ, तर संशोधन अर्को भइसक्यो हुन्छ। यो पहिले अर्को ट्रान्समिसन लाइन 400 केबी को ट्रान्समिसन लाइन तपाईले त्यो सम्झौतामा पनि हेर्नुभयो होला, विद्युत उत्पादन गरेर भारतसँग व्यापार गर्ने भनेर भनिएको छ। भारतलाई व्यापार गर्ने भनेर भनिएको छ। त्यसको डिजाइन, यो प्रोजेक्टको डिजाइन नै 2014 ताका भएको। 14 ताका नेपालमा 18 घण्टाको लोड सेडिङ थियो। त्यो 18 घण्टाको लोड सेडिङ भएको बेलामा नेपालमा उत्पादित बिजुली भारतमा लगेर बेच्ने भन्नेले नेपालको आर्थिक जीवनमा परिवर्तन ल्याउँथ्यो कि ल्याउँदैन थियो, गरिबी अन्त्य गर्थ्यो कि गर्दैन थियो, गरिबी निवारण गर्थ्यो कि गर्दैन थियो, त्यो अर्को पाटो छ। र योभन्दा अगाडि अरू म तपाईलाई के भन्छु भने हामीले हाम्रो मुलुकलाई कमान्ड गर्नका निम्ति संविधान छ, कानुन छ हैन, ऐनहरू छन्, नियमहरू छन्, अदालत छ हैन, सरकार छ, त्यसले चाहिँ सबै व्यवस्थापन गर्ने हो। अब यो सम्झौता नै पहिलो कुरो भन्नुहुन्छ भने अनइभन ट्रिटी हो, असमान सम्झौतामा। ट्रिटी म भन्दिनँ, फेरि म यसलाई जस्ट कन्ट्र्याक्ट एग्रिमेन्ट, करार सम्झौता भन्छु। यो ट्रिटी बनाइयो, यो ट्रिटी बनाउनु हुँदैन थियो, ट्रिटी बनाइयो, बलजफ्ती बनाइयो। किनभने अमेरिकाले दिने हो, नेपालले लिने हो, दान दातव्य हो। दान दातव्यलाई अन्तर्राष्ट्रिय सन्धि अन्तर्गत लगिन्छ कि लगिन्न त्यो आफै विश्लेषण गर्नुहोस्। त्यसकारणले गर्दाखेरि यो यहीभित्र कन्स्पेरिसी छ भन्ने कुराहरूको यसैबाट प्रारम्भमा नै हुन्छ। लीलामणिजी त्यति ठुलो एक हिसाबले घात गरिरहेको देख्नुभयो तपाईहरुले कि संसदमा यो दर्ता भइसकेको केसमा पनि थाहै नदिकन भित्रभित्र संशोधन गरेर बुदा हटाउने र थप्ने गरेर अर्कै सम्झौता चाहिँ अगाडि बढिरहेको, यो को संलग्न छ? जवाबदेहिता दिनु पर्दैन? तिनीहरू जवाबदेही हुनु पर्दैन? अवश्य पनि छ। पहिलो कुरो त अब यसलाई के जाउँ भन्दाखेरि एमसीसी को प्रोजेक्टलाई कार्यान्वयन गर्नको निम्ति भनेर नेपालमा एमसीए, मिलेनियम च्यालेन्ज एकाउन्ट बनेको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल बनेको छ। त्यसको गठन नेपाल सरकारले निर्माण गरेको गठन आदेशबाट बनेको हो। अबसम्म हेर्नुहोस्, त्यो गठन आदेश चाहिँ तपाईले हेर्नुभयो भने त्यो गठन आदेश नेपाल सरकारले निर्णय गरेर बनायो, तर त्यो एमसीए ले नेपाल सरकारको आदेश मान्नु पर्दैन। र एमसीए को प्रति उत्तरदायी छ भने एमसीसी प्रति, मिलेनियम च्यालेन्ज एकाउन्ट प्रति उत्तरदायी छ। त्यो मैले भन्ने कुराहरू होइन, त्यो दस्तावेजले भन्छ। लीलामणिजी, म बुझ्न चाहेको र हाम्रो पाठकहरूले अलि स्पष्ट हुन खोजेको, यी यावत कुरा गरिरहने त्यसरी चाहिँ प्रावधानहरू नेपालको सार्वभौमिकतामा सोझै हस्तक्षेप गर्ने गरी, धावा बोल्ने गरी जुन सम्झौताहरू लेख्ने, लिपिबद्ध गर्ने र त्यसमा हस्ताक्षर गर्ने, फेरि संशोधन गर्नेहरूले जवाबदेहिता कस्तो दिनुपर्छ? अब यो पहिले चाहिँ अब त्यसको डिजाइन गर्ने डिजाइनरहरू त को थिए अलग कुराहरू छ। मैले थाहा पाए अनुसार नेपालका केही पूर्व सचिवहरू, केही निर्देशकहरू, त्यति बेलाका तत्कालीन सचिवहरू, निर्देशकहरू, अमेरिकन कन्सल्ट्यान्ट, त्यो ड्राफ्ट गर्दाखेरि अमेरिकन कन्सल्ट्यान्ट आएका हुन्। उहाँहरूले नै भनेको कुराहरू हो। मैले मेरो कुरा केही पनि भनेको छैन। अहिले उहाँहरूले भनेका कुरा, दस्तावेजमा आएका कुराहरू मैले भनिराखेको छु। त्यसकारणले पहिलो कुरो फर्स्ट अनइभन ट्रिटी हो, जुन असमान सम्झौता हस्ताक्षरकारीबाट नै असमान भएको छ। नेपालको तर्फबाट मन्त्रीले गर्नुभएको छ, उतापट्टिको तर्फबाट अमेरिकाको तर्फबाट एमसीसी को कार्यवाहक कार्यकारी निर्देशक जो उपसचिव सरहको व्यक्ति
उहाँले गर्नुभएको छ। त्यसबाट के देखिन्छ भने अमेरिकाले एउटा कर्मचारीद्वारा एउटा मन्त्रीसँग हस्ताक्षर गराएर त्यो सम्झौता लागू गराउन खोजेको छ। त्यसैले नेपालको सभरेनिटीलाई कसरी रिकग्नाइज गरेको छ भन्ने कुराहरू, कसरी सम्मानका साथ नेपाललाई सहायता गरेको छ भन्ने कुराहरू हामीले यहीँबाट पहिले प्रारम्भमै हामी देखिहाल्छौँ। भनेपछि लीलामणिजी यो विकास परियोजना होइन, यो चाहिँ व्यापारको रणनीति हो हैन? त्यही भन्न खोज्नु। यस, तपाईले ठिक कुरा गर्नुभयो। मैले यो कुरा भन्नुभन्दा अगाडि तपाईले भन्नुभयो। मैले यसको सारमा के देखेको, मैले यो कुरा पछि भन्नेवाला थिएँ। यसको टोटल सारमा के हो भने जसरी इस्ट इन्डिया कम्पनी व्यापारको निम्ति प्रवेश गरेको थियो, यो व्यापार मात्रै छैन, ग्लोबल भूमण्डलीकृत सुरक्षा अवधारणा अन्तर्गत अमेरिकाको उद्देश्यहरूलाई पूरा गर्नका निम्ति प्रवेश गरेको एउटा ठुलो स्क्यान्डल हो। फेरि जवाफदेहिताको कुरामा आउँ। हाम्रा यहाँ हार्वर्ड पढेर आउनुभएका तपाईको चाहिँ इकोनोमिस्टहरू, त्यसपछि नेपालका सो कल थिङ्क ट्याङ्क, ठुलो पत्रकार, त्यसपछि सम्पादक लगायतका एउटा ठुला इलिट तबकाले त यो त ठुलो नेपालको गरिबी निवारण र विकास परियोजनाको हिसाबले ठुलो क्षति हुन्छ, यो त नेपालको एकदमै ठुलो हितमा छ भनेर वकालत गर्नेहरूले त्यसो भए तपाईको तर्क अनुसार जवाफदेहिता दिनु पर्दैन? अवश्य पनि दिनुपर्छ। पहिलो त यसको सम्झौता गर्ने, यसको सम्झौताको वकालत गर्ने। तपाईले अघि भनिहाल्नु हो हार्वर्डका प्रोडक्टहरू, त्यो हार्वर्डकै हितको पक्षमा, नेपालको हितको पक्षमा हैन, नेपालको त्रिभुवन विश्वविद्यालयको पक्षमा हैन, हार्वर्डको हितको पक्षमा हैन। त्यसकारणले गर्दाखेरि वर्ल्ड ब्याङ्क, आइएमएफ, इन्टरनेसनल मोनेटरी फन्ड जस्ताहरूको र अझ भन्नुहुन्छ भने लिबरल इकोनोमी, उदार पुँजीवादी अर्थव्यवस्थाका हिमायतीहरूले हाम्रो संविधानले लक्षित गरेको समाजवाद उन्मुख समाजको दृष्टिकोणको विपरीत कुराहरू गरिरहेका छन्, त्यसको वकालत गरिरहेका छन्, त्यसको पुष्ट्याइ गर्न खोजिरहेका छन्। र मैले असमानताको कुरा गर्दै थिएँ। असमानताको कुरा अझ मैले प्रारम्भको कुरो हो त्यो। असमानतामा मैले एउटा कुरा त भने, यो सन्धि थिएन, यो करार सम्झौता थियो जुन अन्तर्राष्ट्रिय कानुनको मातहतमा हुँदैन थियो। यो सम्झौताको दफा 6.4 ले यसलाई बलजफ्ती अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सन्धि सम्झौता भनिदियो, ताकि अन्तर्राष्ट्रिय कानुन अनुसार यहाँ त्यसका शर्तहरू लाद्न पाइयोस्। त्यो अनुसार यो ल्याइएको छ। त्यस पछाडि तपाईले हेर्नुहोस्, यसमा एकल सम्झौतामा के हुन्छ भने बाइलेटरल, ट्राइलेटरल, मल्टिलेटरल अब्लिगेसन हुन्छ है। द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय बाध्यकारी त्यसलाई दायित्वहरू हुन्छन्। यसमा युनिल्याटरल दायित्व छ, एक पक्षीय दायित्व छ। त्यो दायित्व जति शर्तको आधारबाट नेपालले पालन गर्नुपर्छ, अमेरिकाले केही पनि पालन गर्दैन। लीलामणिजी, हजुर, तपाईले भन्नुभएको आधारबाट हेर्दा नेपालमा यो ऊर्जा र सडकको स्तरोन्नति विकास नभए यो व्यापार थियो, र त्यो ऊर्जाको क्षेत्रमा, जल स्रोतको क्षेत्रमा मात्रै नभई युरेनियम, फलाम, तामा आदि कुराहरूको उत्खनन गर्ने सम्मको यसको दीर्घकालीन ध्येय छ भन्न खोज्नु भएको हो? अब तपाईले फलाम र युरेनियमको कुरा जोड्नुभयो। यो सम्झौतामा फलाम र युरेनियम नभए पनि यो सम्झौतासँग जोडिएको अर्को पाटो हामीले अर्को पाटोको उजागर गर्नुपर्छ। किनभने लीलामणिजी, अहिलेको संविधानले त यी कुरा नै उत्खनन गर्ने भनेपछि कतै न कतै यो तपाईको बजेटले पनि, यसपालिको भाषणले पनि यही एमसीसी को पृष्ठपोषण गर्नलाई यो कुरा ल्याएको त होइन? यस्तो कोभिडको बेलामा त्यतातिर गर्न कहाँ सकिन्छ? एकदम त्यो कुरा तपाईले उठाउनु भएको कुरा सही हो। तर म अर्को पाटो तपाईलाई यहाँ उजागर गर्न चाहन्छु। मैले पहिलो कुरो त यो असमानताको कुरा गरेँ। पहिले चाहिँ नि करार सम्झौतालाई सम्झौता भनियो, नेपालको तर्फबाट सही गर्ने र अमेरिकाको तर्फबाट सही गर्ने, यसमा हेपियो नेपाललाई। अर्को संविधान कानुन, हाम्रो संविधान कानुन, मन्त्री परिषद, व्यवस्थापिका संसद र सर्वोच्च अदालत भन्दा माथि छ यो सम्झौता। यो माथि भएको छ। अर्को चौथो एकल दायित्व भयो। अर्को यो परियोजनामा प्राप्त हुने ज्ञान, जसलाई हामी बौद्धिक सम्पत्ति भन्छौँ, त्यो हाम्रो देशको भूमिभित्र कार्यान्वयन गरेर प्राप्त हुने यो अनुभव हो। त्यो अनुभवलाई हामीले के गरेका छौँ भने अमेरिकालाई सुम्पेका छौँ, अथवा एनसीसीलाई सबै सुम्पेका छौँ। एक रत्ती पनि हाम्रो पनि इन्भेस्ट छ,
13 करोड रुपियाँ 13 करोड डलर हाम्रो पनि इन्भेस्ट हुन्छ, तर हाम्रो भूमिमा लगानी हुने भएपछि त्यसको सम्पूर्ण प्रपर्टी हाम्रो हुनुपर्ने हो। त्यो सबै प्रपर्टी हामीले अमेरिकालाई जिम्मा लगाएका छौँ। अर्को के हो भन्नुहुन्छ भने अब यस्तो चाहिँ एमसीसी प्रति पूर्ण उत्तरदायी हुने संरचना निर्माण गरिदिएका छौँ। नेपाल सरकारले नेपाल सरकारको प्रतिनिधित्वको रूपमा काम गर्ने संरचना निर्माण गर्यो एमसीए। तर त्यसले नेपाल सरकारको आदेश पनि मान्नु पर्दैन, नेपाल सरकारले खटाएका कर्मचारी पनि गर्नु पर्दैन, नियुक्ति गर्नु पर्दैन। एमसीसी को स्वीकृतिमा सबै उसको रिपोर्टिङदेखि लिएर उसको आदेश पनि एमसीसी को लिनुपर्ने हामीले त्यो व्यवस्था गरिदिएका छौँ। यो पहिलो कुरो छ। अब दोस्रो महत्त्वपूर्ण कुरो के भने यसका अन्तर्यका विषयवस्तुहरू छन्। यो भित्र भएका तपाईले अघि अस्ति नै मैले लेखेको थिएँ, त्यो निश्चय पनि 26 वटा बुँदा हो। अहिले मसँग 35 वटा बुँदा भएका छन्, थपिएका छन्। किनभने जति अध्ययन गर्दै जानुहोस् त्यति थपिँदै जान्छन् अनइभन कुराहरू। त्यहाँ अरू के छन् भन्नुहुन्छ भने अझ हामीसँग त मसँग एउटा डकुमेन्ट छ, अफिसियली आएको डकुमेन्ट। अनअफिसियली आएको डकुमेन्ट मसँग 4 वटा डकुमेन्ट छन् र हाम्रो पार्टीले अध्ययन कार्यदल बनाएको थियो। उहाँहरूले भन्नुहुन्थ्यो 14 वटा त अरू सम्झौता छन् भनेर भन्नुभयो। यो मातहतका अरू सम्झौता छन्, सम्झौताकै हैसियत प्राप्त गरेका पत्राचारहरू छन्। त्यो कुराहरू हामीलाई दिएको छैन, अध्ययन गरिएको छैन। हाम्रो जम्मा जम्मी त्यो अध्ययन कार्यदलले 20 दिन, 10 दिनको पहिलो म्याद, 10 दिन म्याद थप गरेर 20 दिनको अध्ययनबाट प्रतिवेदन तयार पारेको छ। यो अनिभव छ भन्ने मात्रै। तपाईलाई श्रीलङ्का, मैले एकछिन भन्नुहोस्, श्रीलङ्कामा यस्तै प्रकृतिको 480 मिलियन डलरको प्रोजेक्ट थियो। त्यो प्रोजेक्ट बारेमा विवाद उठिसकेपछि अध्ययन कार्यदल बनायो। अध्ययन कार्यदलले 6 महिना लगाएर आफ्नो प्रतिवेदन जारी गर्यो कि श्रीलङ्काको निम्ति हितकर छैन भनेर त्यसलाई फाइनल एग्रिमेन्ट गर्नका निम्ति अस्वीकार गर्यो र त्यो कुरा मानेन। अब हामी भित्र अझ हाम्रा 14 वटा डकुमेन्टका डिटेलमा हेर्यो भने त के निक्लिन्छन्। अझ अनइभन हामीले के सुनेका छौँ त्यो हामीलाई सरकारले देला कि हाम्रो सरकार र अमेरिकाको बीचमा स्टेटमा चाहिँ पार्टनरशिप एग्रिमेन्ट भएको छ अरे भन्ने कुरा सुन्दैछौँ। त्यो स्टेट पार्टनरशिप एग्रिमेन्टमा अब के कुराहरू छ हामीलाई थाहा छैन। बाहिर र्युमरमा आउने कुराहरू जसलाई मैले आधिकारिक त भन्दैन, तर रेफरेन्स चाहिँ हुन्छ। किनभने यो रेफरेन्स किन मैले कुरा गर्दैछु, हामी आइपीएसमा हामीलाई इन्भल्भ गरियो। हामीलाई हिन्द प्रशान्त रणनीति जो अमेरिकाको सुरक्षा रणनीतिसँग जोडिएको मुख्य विषयवस्तु हो, जसलाई अमेरिकाले के भन्छ त भन्दाखेरि हाम्रो नेसनल सेक्युरिटी स्ट्रेटेजी अन्तर्गतको एसिया पेसिफिक क्षेत्रमा गरिने त्यो हाम्रो सुरक्षा रणनीतिको मुख्य वेपन्स हो भनेर भन्छ, जो सैन्य वा गैर सैन्य दुवै गतिविधि गर्नको निम्ति त्यो खालको संरचना निर्माण गरेको छ। त्यो संरचनामा नेपाललाई लगेर हालिसकिएको छ। लीलामणिजी, म यो हाम्रो स्वतन्त्र संवाद हो। हामी यो त्रिभुवन विश्वविद्यालय र अन्य विश्वविद्यालयसँग जोडिएका हामी आलोचनात्मक चेत भएका एउटा भोलुन्टरिङ संस्था लुज फोरमबाट र एउटा वैधानिक संस्थालाई आकार दिएर हामीले यो कार्यक्रम अगाडि बढाइरहेछौँ र हामी कुनै शक्ति केन्द्रसँग जोडिएका मानिस होइन र हाम्रो आर्थिक राजनीतिक कुनै लाभको लागि हामी यो कार्यक्रम चलाइरहेको छैनौँ। हाम्रो कार्यक्रमका यस्ता भिडियोहरूलाई कुनै पनि इन्ट्रेस्ट बोकेका समूहले तपाईहरुले प्रयोग नगरिदिनु हुन अनुरोध गर्दछु। र अहिले भर्खरै लीलामणिजी तपाईले भन्नुभयो त्यति धेरै 14-15 वटा त तपाईहरुलाई दिएकै छैन, लुकाइएको छ। भित्री कति हो कति पत्राचार लगायतका यो सम्झौतै जतिकै एउटा महत्त्व बोकेका पेपरहरू छन्, त्यो पनि तपाईहरुले प्राप्त गर्नु भएको छैन। तपाईहरुले पहिला 5 वटा 10 वटा यो राष्ट्रघातसँग जोडिएका विषय देख्दै जाँदा 26, 28, 35 पुग्यो भन्दै हुनुहुन्छ। त्यो निस्क्यो भने अझै कति निस्किन्छ। त्यसो भए तपाईहरुले त्यो पनि पढिसक्न भ्याउनु भएको छैन। कार्यदल झलनाथ खनालज्यूको संयोजकत्वमा बनेको कार्यदल जहाँ भीम रावलज्यू र अर्थमन्त्री हैन हाम्रो परराष्ट्र मन्त्रीज्यू पनि त्यसमा सदस्य हुनुहुन्थ्यो, त्यो कार्यदलले पनि सबै डकुमेन्ट पढ्न भ्याउनु भएको छैन। त्यसो भए प्रधानमन्त्रीज्यूले चाहिँ पढिसक्नु भएको छ, किनभने अरूले पढ्न भ्याएकै छैन भनिरहनु भएको छ। उहाँले मात्रै पढ्नु भएको छ तपाईको विचारमा? खोइ मलाई थाहा छैन। प्रधानमन्त्रीजीले उहाँको स्वास्थ्यको कारणले पनि त्यति धेरै त पढ्न सक्ने जस्तो त लाग्दैन मलाई। तर उहाँले चाहिँ पार्लियामेन्टमा अरूले नपढिकन विरोध गरेका छन् भनेर चाहिँ भन्नुभयो। अब
नपढिकन मैले त जति पढेको छु त्यसको आधारबाट मैले हेरेको छु। जति तपाईहरुले पढे नपढेको भन्नुको मतलब उहाँले त सबै पढेको भन्ने हो नि त अर्थ त्यसो भए। हैन, यो त अरूले नपढ्या भनेपछि मैले पढ्या छु भन्ने नै हो। उहाँले पढ्नु भए पनि होला, मैले त्यसमा अविश्वास गर्ने कुरो भएन नि। त्यसकारणले मैले के भन्छु त भने मैले एमसीसी सम्झौता पढेँ, एमसीसीसँग जोडिएको एनेक्सरहरू त्यो सम्झौताको पार्टको रूपमा छ त्यो पनि पढेँ, हेरेँ के मेरो बुद्धिले भ्याएसम्म। त्यससँग मैले अफिसियली दिएको डकुमेन्ट यति छ, मैले खोजेँ। अर्को रहेछ एउटा चाहिँ नि यो के अरे इम्प्लिमेन्टेसन प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्ने रहेछ, त्यो मैले खोजेँ, त्यो पनि सम्झौतै हो। त्यो अहिले भर्खर 2019 मा हाम्रो अहिलेको अर्थमन्त्रीजीले गर्नुभएको रहेछ। अब त्यो हेर्दाखेरि त्यसका पनि अझ डरलाग्दा कुराहरू देखेँ। त्यो समिति बनाउने र त्यो समिति त्यो जुन एमसीए नेपालको के छ अधिकार भनेर भन्दाखेरि समिति चाहिँ सरकारले गठन गर्ने, कानुन यसरी बनाइदिने, तर कानुन बनाइदिएपछि त नेपालको प्रतिनिधित्व होस्, तँलाई नेपाल सरकारको चाहिँ नि कुनै पनि दायित्व छैन भनेर चाहिँ नि त्यो चाहिँ नि दायित्वविहीन अलग्गै अटोनोमस प्रकारको चाहिँ नि त्यो समिति बनाएर चाहिँ पछि थाहा पाएँ मैले। त्यसकारणले मेरा बुझा थपिँदैछन् भने त्यो त्यसैले त्यसका केही चिजहरू छन् त्यसले थपिँदै गए। त्यसपछि एनेक्सरमा आएका कतिपय कुराहरू छन्, ती कुराहरू थपिँदै गएका छन्। अरू सम्झौता आयो भने त अरू थपिन्छन्। यतिले पनि मलाई के पर्याप्त भयो त भन्दाखेरि यो सम्झौता मैले अघि पनि भने, तपाईँले भन्नुभयो इन्डो के अरे इस्ट इन्डिया कम्पनी व्यापारको निम्ति प्रवेश गरेको थियो, यो सहायताको नाममा प्रवेश गरेको छ एमसीसी। जसलाई कमान्ड इन्डो पेसिफिकले गर्छ, जसलाई प्रत्यक्ष राजनीतिक निर्देशन र सैन्य निर्देशन अमेरिकाको रक्षा मन्त्रालय गर्छ र अमेरिकाको देशको सिङ्गो देशको सुरक्षा रणनीति। अब मैले के बुझिन भने नेपालले अमेरिकाको सुरक्षाका बारेमा संवेदनशील भइदिनु पर्छ भन्ने कुरा मैले किन बुझिन भने हामीभन्दा 7000 किलोमिटर पर भएको अमेरिकाको हामीले त्यसको सुरक्षा संवेदनशीलता बुझिदिने हो कि छिमेकी जोडिएका मुलुकहरूको संवेदनशीलता बुझिने हो? छिमेकी जोडिएका मुलुकले उठाएको कुरो त म ठिकै मान्छु, भारतले सुरक्षा संवेदनशीलता भन्छ, चीनले सुरक्षा संवेदनशीलता भन्छ, अरूसँग त हामी जोडिएका छैनौँ। यो त जोडिएको कारणले सुरक्षा संवेदनशीलता हो। यो 7000 माइल पर भएकोले सुरक्षा संवेदनशीलता उठाएर नेपाल आइपीएसमा सामेल हुनुपर्छ। त्यो आइपीएस अन्तर्गत नेपालले एमसीसी मार्फत सहायता लिनुपर्छ। फेरि लिनै पर्छ, तैँले लि भनेर पटक पटक कूटनैतिक र राजनैतिक दबाब मैले त्यो चाहिँ बुझिन। त्यो किन बुझिन भन्दाखेरि यो किन यति टाढाको निम्ति यति महत्त्व दिएको होला नेपाललाई यसो फर्केर हेर्दाखेरि म अलिकति इतिहासमा गएँ। 2030 सालतिर पुगेँ म। 2030 सालतिर पुग्दाखेरि मैले के देखेँ भन्दाखेरि उत्तरपट्टि हाम्रो उत्तरी जिल्लाहरूमा दुर्गम जिल्ला हिमाली जिल्लाहरू छन्, त्यहाँनिर तिब्बतबाट भागेर आएका खम्पाहरूले सशस्त्र विद्रोह गर्ने भनेर बसेका थिए र सशस्त्र गतिविधि गर्ने भनेर तिब्बतमा हमला गर्ने भनेर बसेकोमा चीन सरकारले नेपाल सरकारलाई, तात्कालीन सरकारलाई, शिरपाँचको सरकारलाई अथवा राजालाई नै यहाँ यसो गर्दैछन् तिब्बतको विरुद्धमा, त्यसकारणले त्यसलाई दमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो भनेपछि सरकारले अलिकति आनाकानी गरेको देखियो। त्यसपछि चीनले के भन्यो भने त्यसो हो भने हामी नै प्रवेश गरेर तिनीहरूलाई नियन्त्रण गर्छौँ र हामी फर्किन्छौँ भनेपछि नेपाल सरकारले सेना नै पठाएर अनि सेनाले त्यो खम्पा विद्रोहलाई नियन्त्रण गरेको थियो। अब यस सन्दर्भमा हाम्रो मुस्ताङ जिल्ला खम्पाहरूको ट्रेनिङ सेन्टर रहेछ। तिब्बतका टुराहरू भन्ने एउटा किताबमा तिब्बतमा त्यति बेला आएको छ नि सिआइए को प्रतिनिधिले लेखेको एउटा किताब छ, तिब्बतका के अथवा त्यति बेला शीत युद्धका टुराहरू त्यस्तै भन्ने छ। त्यसमा चाहिँ नि उनले के माग गरेका छन् भने नेपालको त्यो बोर्डरको एरियालाई अटोनोमी बनाइदिनुहोस् र केही समय हामी त्यहाँ बस्छौँ भनेर माग गरेको राजा वीरेन्द्रले इन्कार गरेको कुराहरू रहेछ। अब यसले के देखा पर्यो त भने नेपाललाई त कुनै मुलुकका विरुद्ध सामरिक महत्त्वको केन्द्रको रूपमा प्रयोग गर्न पो खोजेको रहेछ। आइपीएस मैले त्यहाँ लिएर देखेँ, जोडिएँ, आइपीएसलाई त्यहाँनिर जोड्न पुगेँ। नेपाललाई किन त्यो गठबन्धनमा हालियो जुन हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय चाहिँ
कूटनीतिक सम्बन्ध पञ्चशीलका सिद्धान्तको विपरीत छ र अर्कोतिर हाम्रो एक चीन नीति हाम्रो छिमेकीसँगको सम्बन्धमा एक चीन नीति हाम्रो चाहिँ प्रतिबद्धताका पनि विरुद्धमा छ। यो किन यसरी ल्याइयो त भन्दाखेरि यो ग्लोबल पोलिटिक्समा मैले अहिले निष्कर्ष निकाले चीनले के भन्यो भन्दाखेरि हामी 2045 सम्ममा संसारको सबभन्दा शक्तिशाली र सम्पन्न राष्ट्र बनाउँछौँ, चिनिया जनतालाई पनि सम्पन्न बनाउँछौँ भनेर भनिरहेको सन्दर्भमा अमेरिकाका निम्ति चीन सबैभन्दा ठुलो प्रतिस्पर्धी र प्रतिद्वन्दी भयो। त्यसकारण त्यसलाई कमजोर गर्नका निम्ति नेपाली भूमि हामीलाई चाहिन्छ, किनभने नेपाली पाकिस्तान प्रयोग गर्न खोजेको पाकिस्तानले मानेन, दिएन। त्यसपछि अफगानिस्तानमा उइगुरलाई उचालेर हामीले गर्न खोज्यौँ, त्यो पनि मिलेन। यतापट्टि थाइल्यान्ड र बर्मालाई प्रयोग गर्न खोज्यौँ, बर्मा र थाइल्यान्डसँग चीनको चाहिँ राम्रो निकटता कूटनीतिक सम्बन्ध बढेर गयो। त्यसो हुँदाखेरि अनि उनलाई चाहिँ हङकङलाई उचाल्न खोज्यौँ, हङकङ पनि हुन सकेन। अब सकिन्छ भने दक्षिण चाइना सागरमा बेडा राखेर त्यहाँबाट चाहिँ गर्न खोजेको। यसरी घेराबन्दी गर्न खोज्दाखेरि नेपाल सबैभन्दा उत्तम हुन्छ भनेर नेपालमा यसरी प्रवेश गर्न खोजेको मैले बुझेँ। यो पछिल्लो मेरो एनालिसिस हो। अब तपाईले यो बुझ्नुभयो, हामी जस्ता जो प्राध्यापन पेसामा छौँ, कोही पीएचडी गरिरहेका विद्यार्थीहरू छन्, कोही अनुसन्धानकर्ता छन्, कोही एमफिल पढिरहेकाहरू छन्, कोही एकदम सो अध्ययनबाट एउटा क्रिटिकल एउटा आलोचनात्मक चेत बोकेका युवा जमात पनि ठुलै सडकसम्ममा आएर अभियान गरिरहेका छन्। उहाँहरूले हामी लगायतले बुझ्न नसकेको कुरा चाहिँ त्यो जतिवटा भित्री सम्झौताहरू, पत्राचारहरू, एउटा जुन महत्त्वपूर्ण दस्तावेजहरू लुकाइयो भनिरहनु भएको छ, त्यो पनि आम जनताले पढ्न नपाउने, कार्यदल बनेको पूर्व प्रधानमन्त्रीको संघीय जगत्तोमा र परराष्ट्र मन्त्री समेत चाहिँ प्रभावशालीहरूको नेता पनि भएको कार्यदलले पनि त्यो डकुमेन्ट भेट्न नपाउने, अनि फेरि प्रधानमन्त्रीले चाहिँ तिमीहरूले पढेकै छैन भन्ने र पढ्न पर्ने कुराहरू पनि लुकाइनु। यो कहाँको विरोधाभास हो? यो अन्तर्विरोध हो। अब यसरी हेर्नु पर्यो ताराजी, के हेर्नु पर्यो भने एउटा मैले सानो स्टोरी बताइदिन्छु। एउटा चौरमा घोडा मजाले चरिरहेको रहेछ, तीनजना तर्कशास्त्रीहरू नजिक पुगेछन्। तर्कशास्त्रीले नजिक पुगेर के गर्न थाले भने यो घोडाको तल र माथि कतिवटा दाँत छन् भनेर बहस गर्न थाले। अनि कसैले घोडाले यसो गरे उनीहरूले तल यतिवटा छन् भन्ने, उसो गरे उनीहरूले यतिवटा छन् भन्ने भनेर चाहिँ उनीहरूको बहस घन्टौँसम्म भयो। त्यो घोडा चढाउने सहिज पनि तिनेर बसिरहेका रहेछ। उनीहरूको बहस सुन्यो, उसले अरू कुरा केही बुझेन, घोडाका दाँत कतिवटा छन् भन्ने कुराहरू उनीहरूको बहस गरेका कुरा मात्रै सुन्यो। त्यसपछि उसलाई साह्रै झोक चलेछ रे, हे बाजेहरू आऊ भनेर घोडालाई च्याप्प समातेर उसको च्यापु च्यातेर घोडाको लगन दाँत कतिवटा छन्, तिमी 3 घण्टा बहस गर्ने कि 1 मिनट हेर्ने भने जस्तै मैले अरू सबै दस्तावेजमा त अरू थप प्रमाणहरू त भेटिन्छन्, मैले एउटै मात्रै दस्तावेजले पनि मलाई पर्याप्त भयो कि यो मुलुकको हितको पक्षमा छैन भन्ने। अब मसँग अहिले मसँग यो इन्डो पेसिफिक स्ट्रेटेजी रिपोर्ट, यो पेन्टागनको रिपोर्ट हो। यसले नेपाललाई आइपीएसमा पनि हालेको छ र अर्को के गरेको छ भने इन्डो पेसिफिक स्ट्रेटेजीले एमसीसीलाई निर्देशन गर्छ भन्ने कुरा पनि यसमा छ। अर्को मसँग अर्को रिपोर्ट छ, यो चाहिँ नि नेशनल सेक्युरिटी स्ट्रेटेजी द युनाइटेड स्टेट्स अफ अमेरिका, अमेरिकाको सुरक्षा रणनीतिको रिपोर्ट, यो मैले आफैले निकालेको। यसमा प्रत्यक्ष we already do this through the millennium challenge भन्छ क्या यहाँ। यसको पृष्ठ चाहिँ 39 मा यो हामीले मिलेनियम च्यालेन्ज उसबाट गरिसकेका छौं भनेको सहायता अनुदान दिने कुराहरू यसबाट सुरक्षा रणनीतिलाई यो मसँग छ। अर्को तपाईलाई म अर्को म देखाउँछु, यहाँ छ इन्डो पेसिफिक एडभान्सिङ शेयर्ड भर्सन भन्ने अर्को रिपोर्ट छ 2017 को। यो सम्भवतः यो रिपोर्ट चाहिँ नि सेक्रेटरी अफ स्टेटले युएस कांग्रेसले अनुमोदन गरेको। अब अर्को तपाई मसँग अर्को पनि छ, यो चाहिँ प्रोग्राम इम्प्लिमेन्टेसन, यो दिएको थिएन मैले निकालेको, हामी सम्झौता यसमा हाम्रो अहिलेको अर्थमन्त्रीले हस्ताक्षर गर्नुभएको छ। अब यो मसँग अर्को एउटा रिपोर्ट छ, कन्सेप्ट
concept of Asia Pacific history, Asia and the Asia Pacific to the Indo Pacific भनेर यसको एउटा चाहिँ नि स्टोरी छ यसमा। यो अमेरिकन उसले निकालेको रिपोर्ट चाहिँ होइन, यसको एनालिसिस हो। त्यसकारणले यस्ता दस्तावेजहरू छन् जुन दस्तावेजहरूले छर्लङ्ग पारिदिएको छ कि हामी कहाँ हाम्रो मुलुकलाई कता लगिँदैछ, कहाँ पुर्याइँदैछ। किनभने यो चिन्ता त पहिलेदेखि 2030 सालको त कुरा मैले गरिहालेँ। हाम्रो मुस्ताङ जिल्लामा ट्रेनिङ सेन्टर बनाएको हैन, हाम्रो यहाँ एउटा सानो एयरपोर्ट थियो चाहिँ नि उतमा के अरे सीतापाइलामा, त्यो एयरपोर्टमा सानो प्लेनबाट आउने र त्यहाँबाट लगेर चाहिँ नि ड्रप गर्ने, हतियारहरू ड्रप गर्ने गरेको रहेछ मुस्ताङमा। र त्यति बेला खम्पासँग दमन गरेर जम्मा गरिएका हतियारहरू अमेरिकन र इटालियन हतियारहरू थिए, जुन कुरा तपाईहरुले टुडी खेलमा प्रदर्शन अहिले हेडक्वार्टरमा ती चाहिँ सुरक्षित राखिएका छन्। त्यसकारणले हामी पहिलेदेखि नै हाम्रो मुलुकलाई एन्टी चाइना इन्सर्कलमेन्ट अथवा एसिया पेसिफिकको रणनीतिको केन्द्र बनाएर पो काम गर्न खोजिएको रहेछ भन्ने कुरा यति बेला महसुस भइरहेको छ। त्यसैको सहायताको नाममा प्रवेश गरेको यो प्रोजेक्ट। अब यो प्रोजेक्टबाट तपाईको भिजुअल हरायो है? म यही छु, भन्नुस्। अब यो अनुहार देख्दाखेरि सजिलो हुनेछ के। अब यो प्रोजेक्टबाट के भनिया छ भन्नुहुन्छ भने यो प्रोजेक्टको अनुमान गर्छ के यो प्रोजेक्ट कम्प्लिट हुँदासम्म नेपालको पपुलेसन 3 करोड 15 लाख पुग्ने छ। 3 करोड पुगेको त हिजो आइसक्यो। 3 करोड 15 लाख पुग्ने छ। 3 करोड 15 लाख पुगेको बेलामा यो प्रोजेक्ट भनेको ट्रान्समिसनको प्रोजेक्टबाट नेपाली 2 करोड 30 लाख जनताले बेनिफिट पाउने छन् भनेर लेखा छ क्या। एउटा कुरा, तपाईले पहिला माओवादी पार्टीमा हुनुहुँदाखेरि जलस्रोतको पनि तपाईले जिम्मा लिनु भएको थियो रे। त्यो जलस्रोत हेर्ने जिम्मा त्यो भएको कारणले तपाईलाई नेपालको जलस्रोत र अहिलेको जुन यो ट्रान्समिसन लाइन जुन बनाइदैछ त्यो चाहिँ हाम्रो प्राथमिकतामा पर्छ कि पर्दैन? तपाईलाई धेरै ठुलो जानकारी छ यसमा, त्यो पनि जोडेर बोल्नुस् त। हेलो, प्राविधिक रूपले उहाँको इन्टरनेट सायद छुटेको हुनुपर्छ। हामी उहाँलाई जोड्दैछौँ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ लीलामणि पोखरेलसँगको प्रत्यक्ष एउटा बहस, सार्वजनिक संवाद। हामी चाहिँ एमसीसी को रणनीति र राजनीतिक एउटा दलीय अन्तर्विरोधलाई जोडेर, राजनीतिक विषयलाई जोडेर हामीले यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। यस कार्यक्रमलाई पब्लिक डिस्कोर्स फाउन्डेसनले आयोजना गरेको हो र हामीले यो एमसीसी को विषयमा पनि सिरिज श्रृङ्खलाबद्ध कार्यक्रम गर्दै आइरहेका छौँ। त्यस क्रममा हाम्रो यो चौथो कार्यक्रम हो एमसीसी सँग जोडिएको र आगामी दिनमा पनि हामी एमसीसी लाई जोडेर यस्ता कार्यक्रमहरू गर्दै आउनेछौँ। एमसीसी देशको लागि, नेपाली समाज, नेपाली राष्ट्र, अझै नेपाली जनजीवनको लागि कस्तो छ त भन्ने विभिन्न दृष्टिकोणहरू आएका छन्। एउटा दृष्टिकोण एमसीसी लाई कुनै पनि हालतमा जस्तो छ त्यस्तै रूपमा पास गरिनुपर्छ भन्ने एउटा पाटो, एउटा बहसको पाटो छ। एक तबका त्यतातिरबाट बहस गर्दैछन्। अर्को एउटा तबका पाटो पनि छन्, एउटा समूह छ जसले चाहिँ हाम्रो राष्ट्रको हित अनुकूल हुने गरी, जसरी भए पनि हामीलाई फाइदा पुग्ने गरी विभिन्न त्यस्ता बुदाहरू छ भने संशोधन गरेर भए पनि यसलाई उम्कन दिनुहुन्न। हामीले यसलाई पास गराउनुपर्छ, अनुमोदन गरेर अगाडि बढ्नुपर्छ। होइन भने देशको समृद्धि, देशको विकास, देशको गरिबी निवारणलाई यसले धेरथोर ठुलै असर पार्छ। त्यसकारणले यो उम्किन दिनुहुन्न भन्ने एउटा लबी छ। अर्को एउटा लबी छ, यो चाहिँ धेरै हिसाबले, कुनै पनि हिसाबले चाहिँ यो धेरै, अझै कुनै पनि हिसाबले राष्ट्रको हितमा छैन। यसले सार्वभौमिकतामाथि प्रहार गर्छ। यो कुनै पनि हालतमा अनुमोदन गर्नुहुन्न। यसलाई खारेजै गर्नुपर्छ। संशोधन गरेर पनि यो संशोधन हुने खालको छैन भन्ने किसिमको बहस गर्ने एउटा समूह पनि हुनुहुन्छ।
अब एउटा समूह चाहिँ तटस्थ बस्ने, तटस्थलाई कतिपय अवस्थामा अन्यायको पृष्ठपोषक पनि भन्ने गरिन्छ, थाहा पाएर पनि चुप लाग्ने अथवा कतिलाई चाहिँ चेतनै नभएर यो सुनेर मात्रै बस्ने पनि हुन सकिन्छ। तर जो नेपाली समाजमा एउटा बुद्धिजीवी वर्ग, राजनीतिक रूपले सचेत वर्ग हुनुहुन्छ, उहाँहरूले यस विषयमा प्रखर रूपले अथवा घुमाउरो किसिमले यसको पक्षधर्ता अथवा यसको विपक्षमा आवाजहरू व्यक्त गरिरहेको छ। अहिले नेकपाको बैठक, केन्द्रीय समितिको बैठक जारी छ र यस बैठकमा पनि एमसीसी एउटा पेचिलो मुद्दा बनेर अगाडि आइरहेको सन्दर्भमा हामीले आजभन्दा अगाडि स्पष्ट रूपले राजनीतिमा आबद्ध नभएका व्यक्तिहरू, प्राज्ञिक व्यक्ति अथवा सडक आन्दोलनमा लागेका अभियन्ताहरूलाई जोडेर कार्यक्रम गर्दै आएका थियौँ र हामीले यस कार्यक्रममा सबै पक्षका एमसीसी कुनै पनि हालतमा पास गरिनुपर्छ भन्ने पक्षधर्ताबाट बोलिरहेका व्यक्तिहरूलाई पनि हामीले सम्पर्क गराउने क्रम जारी छ। केही समय अगाडि हामीले स्वर्णिम वाग्ले, गगन थापा लगायतका व्यक्तिहरूसँग पनि सम्पर्क गरिरहेका छौँ। आगामी दिनमा हामी त्यो पक्षधर्ता जुन छ नेपाली कांग्रेससँग संलग्न अथवा स्वतन्त्र बुद्धिजीवीहरू जो यसको पक्षमा पनि हुनुहुन्छ, समय आएपछि बोल्छु भन्दै हुनुहुन्छ, हामी कुनै दिन पारेर उहाँहरूलाई पनि ल्याउँछौँ। हाम्रा श्रोताहरूले त्यस क्षेत्रबाट पनि जो यसलाई समर्थन गरिरहनु भएको छ खुलेर ती व्यक्तित्वहरूलाई पनि उपस्थित गराउन हामीलाई दबाब दिइरहनु भएको छ। जानकारी खोज्दै हुनुहुन्छ, प्रश्नहरू गर्दै हुनुहुन्छ। हामी कोसिसमा छौँ। थुप्रै एउटा बुद्धिजीवीको तबका हुनुहुन्छ जो एमसीसीलाई पास गरेरै जानुपर्छ, यो राष्ट्रको हितमा छ भनिरहनु भएको छ। उहाँहरूसँग पनि हाम्रो सम्पर्क जारी छ। अब लीलामणिजी हामीसँग फेरि जोडिसक्नु भएको छ, उहाँलाई अब म फेरि स्वागत गर्न चाहन्छु। लीलामणिजी। धन्यवाद धन्यवाद। बीचमा अवरोध भयो, त्यो हुन्छ, यस्तो यो स्वाभाविक हो नेपालको सन्दर्भमा। भनेपछि तपाईको यो सबै तर्कले के देखाउँछ त भन्दा यो गरिबी निवारण गर्ने र नेपालको विकास गर्ने परियोजना होइन, यो निकै संवेदनशील परियोजना हो। यसको अझै अरू दस्तावेज भेट्यो भने तपाईको 35 बुदा राष्ट्रघातसँग जोडिएको मात्रै नभएर त्यसको डबल पनि हुन सक्छ भन्नेतिर तपाई निष्कर्षमा पुग्नु भएको छ। हैन, मैले त त्यो निष्कर्ष निकालिसके। मैले अघि भन्दै थिएँ यो एउटा प्रोजेक्टले मात्रै, त्यो चाहिँ नि ट्रान्समिसन लाइनको प्रोजेक्टले 2 करोड, यो प्रोजेक्ट कम्प्लिट हुँदासम्ममा 3 करोड 15 लाख पपुलेसन हुनेछ। त्यसमध्ये 2 करोड 30 लाख जनताले त्यसबाट बेनिफिट प्राप्त गर्नेछन् भने यही डकुमेन्टमा छ क्या। अब यो गण्डकी करिडोरको प्रोजेक्ट हो बेसिकल्ली। यो गण्डकी करिडोरमा 13वटा जिल्ला पर्छन्, त्यससँग छोएका जिल्लाहरू 2टा जिल्ला जति, अरू छोएका जिल्लाहरू पर्छन् हैन, छोइएका। अब भन्नुहोस् 2 करोड 30 लाख पपुलेसन छ भने अरू बाँकी 85 लाख पपुलेसन कहाँ? अरू रेस्ट अफ द कन्ट्रीमा 85 लाख मात्रै हो। यो कतिसम्म भ्रम दिन चाहिँ नि, यहाँनिर जनतालाई भ्रम दिन, हामी त धेरै धेरै फाइदा पाउँछौँ नि भनेर एउटा इल्युजन गर्ने र जनतालाई बेवकुफ बनाउने काम भएको छ। अनि अर्को सुन्नुहोस्, यो हामीले विद्युत, हाम्रो चाहिँ नि विद्युत, म अलिअलि रुचि पनि राख्ने हो विद्युतमा। मैले यो जोड्दै थिएँ, तपाईँ चाहिँ माओवादीको सरकार भएको बेलामा र माओवादी दल भएको बेलामा नेपालको जलस्रोतलाई हेर्ने जिम्मा पनि पाउनु भएको थियो। त्यस अर्थमा तपाईँलाई यो त्यसो भए प्राथमिकतामा पर्छ कि पर्दैन? यो नेपाली जनता कुनै पनि हालतमा प्राथमिकतामा पर्ने प्रोजेक्ट होइन। अहिले हाम्रो चाहिँ नि विद्युत उत्पादन हिजो हामीले गरेर थोरै थियो, लगभग 110 वर्ष जति लगभग भइसक्दाखेरि पनि थोरै। अहिले हाम्रो नेसनल ग्रिड चाहिँ नि पूर्व पश्चिम राजमार्गमा आधारित बनाएर 132 केबी को नेसनल ग्रिड थियो। हामीलाई नपुगेको बिजुली उत्पादन गर्दाखेरि नपुगेको बिजुली लिनका निम्ति अहिले भर्खरै गत वर्ष हामीले इन्डियाको मुजफ्फरपुर र धल्केबरको बिचमा 400 केबी को प्रसारण लाइन हामीले निर्माण गरिसक्यौं। अरू केही सानातिना 32 केबी चाहिँ 64 केबी का लाइनबाट हामीले लिने गरेका छौं, दिने। हाम्रो बढी भएको बिजुली अहिले हामीसँग
बिजुली बढी हुन्छ, त्यो बिजुली बढी रातिको समयमा इन्डियामा जान्छ। अब तर मैले के चाहिँ बुझिनँ भने यो गण्डकी करिडोरमा भएको बिजुली इभ्याकुएट गरेर इन्डियामा पुर्याउनका निम्ति पहिलो कुरो त इन्डियामा पुर्याउने प्राथमिकताको दिमागमा कसरी आयो? नेपाली जनतालाई गुणस्तरीय बिजुली प्रदान गर्नका निम्ति हाम्रो ट्रान्समिसन लाइन, डिस्ट्रिब्युसन लाइन घर घरमा पुर्याउने त्यो सिस्टम डेभलप गर्नुपर्ने। पेट्रोलियम पदार्थ 2 खरब 16 अरबको वार्षिक हामीले पेट्रोलियम आयात गर्छौं। त्यसको प्रतिस्थापन हामीले विद्युतबाट गर्ने भनेर विद्युत खपत बढाउने भनेर भनिरहेका छौं एकातिर भने यो बेलामा विद्युत बेचेर हामी धनी बन्छौं भनेर सोच्नु नै महामूर्ख हो। संसारमा कच्चा पदार्थ बेचेर कोही मुलुक धनी भएको छैनन्, कोही कुनै पनि मुलुक यी धनी भएको छैनन्। हामी हुने कुराहरू छैन, बरु हामी पानी बेचेर धनी हुन सक्छौं तर बिजुली बेचेर धनी हुँदैन। यो कुराहरू देख्दा देख्दै अहिले यो ट्रान्समिसन लप्सेफेदेखि नुवाकोटको रातामाटीबाट फेरि हेटौडा जोड्ने, हेटौडाबाट चाहिँ तनहुँ हुँदै पहाड गएर अनि नुवाकोट डाँडा, पाल्पाको नुवाकोट डाँडा, त्यो डाँडामा किन पुर्याउनु पर्ने, त्यसपछि गएर बुटबल पुर्याएर अनि बोर्डरसम्म, बोर्डरबाट 120 किलोमिटर फेरि गोरखपुरसम्म हामीले नै बनाउनु पर्ने है त्यो गोरखपुरसम्मको निम्ति। अनि त्यो बनाउनुको निम्ति इन्डियासँग पहिले स्वीकृति दिनु पर्यो, जुन हाम्रो एग्रिमेन्टको पार्ट पनि होइन इन्डिया भने। यस्ता कुराहरू जुन कुराहरू छन्, जुन कुरोले यो त अलरेडी भइसकेका कुराहरू हो, त्यो सानो कुरो हो, सामान्य कुरो हो भन्ने ढङ्गले बुझ्ने गर्दछन् केही स्वधन्य विद्वानहरूले, त्यो भन्ने गर्दछन्। तर मलाई के लाग्छ भने मैले मेरो मुलुकले केही पैसाका निम्ति सार्वभौमताको सौदाबाजी गर्न सकिँदैन। लीलामणिजी, त्यसो तपाईले यति गम्भीर कुरा गरिरहँदा चाहिँ खुलेआम सार्वजनिक वृत्तमा आएर मिडियामा आएर यो कुनै पनि हालतमा राष्ट्रघातपूर्ण छैन, राष्ट्रिय हितको पक्षमा छ, यसलाई चाहिँ अनुमोदन गरिहाल्न पर्छ भन्ने जो एउटा ठुलै लाइन छ, उहाँहरूले के त्यसो भए आर्थिक लाभ प्राप्त भएर यो बोल्दै हुनुहुन्छ कि उहाँहरूको विचारधाराले चाहिँ त्यो नै गर भनेर स्कुलिङबाट आएको भएर गर्दै हुनुहुन्छ कि तपाईले त राजनीतिमा त्यति भित्र पसेर 50औं वर्षदेखि सबै समाजलाई अवलोकन गर्नु भएको छ भित्री रूपले? के हो त यो भित्री अनुहार चाहिँ? त्यसो अर्को एउटा कुरा बुझ्नुहुन्छ त यसैमा? भन्नुस् त। हाम्रो ट्रान्समिसन लाइन अहिले अपग्रेड हुँदैछ पूर्व पश्चिम राजमार्गको अन्तर्गत, त्यसलाई आधारित गरेर अहिले 400 केबी बन्दैछ क्या, त्यो पनि थपिँदैछ। अब त्यसको कस्ट कति छ भन्दाखेरि 1 किलोमिटर पर किलोमिटर नियरली 4 to 5 करोड। यो प्रोजेक्टको कति छ तपाईँ हेर्नुहोस्, 20 करोड लगभग 20 करोड। यो 15 करोडको मार्जिन कहाँबाट आयो? यो 15 करोडको ल यसको क्वालिटी डेभलप गरियो रे, ल भनौँ इन्टरनेसनल स्ट्यान्डर्डको, अमेरिकन स्ट्यान्डर्डको क्वालिटी, यसलाई डबल भयो भने 10 करोड रे। अनि बाँकी 15 करोड कहाँबाट, 5 करोड कहाँबाट आयो? त्यो कहाँ जान्छ त त्यसो भए? त्यत्रो मार्जिन त्यो कहाँ जान्छ? अहिले तपाईँ हाम्रो सबभन्दा महँगो ठाउँमा यसको कार्यालय राखिएको छ, याकेनी होटलमा। र मैले सुनेको छु $20 लाख चाहिँ त्यसको भाडा तिरिन्छ। त्यसका काम गर्ने कर्मचारीहरूले अन्तर्राष्ट्रिय स्तरको तलब खान्छन्। हाम्रा नेपालीहरूले कति खान्छन्, सचिवले कति खान्छन्, निर्देशकले कति खान्छन्, त्यो हेरौँ न है। निर्देशकले कति खान्छन्, अब अन्तर्राष्ट्रिय स्तरको त्यहाँ तलब खान्छन् रे। अब त्यस पछाडि जसले एडभोकेसी गरेर हिँडिरहेका छन्, मिडियाहरूले छापिरहेका छन्, अब त्यो पनि सायद त्यसैकै होला, नत्र त कसरी? अब भोलिन्टियरी हामी जसरी देशका निम्ति भोलिन्टियरी कुरा गरेका छौँ, सायद अरू भोलिन्टियर त छैनन् होला हैन। अब यसरी मुलुकलाई सहायताको नाममा ल्याउने र सहायताको चाहिँ धेरै ठुलो हिस्सा, अनि त्यो मात्रै छैन, यसको निम्ति यो तपाईको यो इम्प्लिमेन्टेसन प्रोग्राम के अरे इम्प्लिमेन्टेसन जो एग्रिमेन्ट छ त्यसमा बाहिरबाट टेक्निसियनहरू मगाउने, सप्लायर पनि बाहिरबाट मगाउने, काम गर्ने विज्ञहरू पनि बाहिरबाट मगाउने बेलामा नेपाल सरकारले त्यो एमसीए ले मगाउँछ, एमसीसी लाई स्वीकृति गरेर त्यो जसलाई मगाउँछ त्यसको बारेमा नेसनालिटी पनि सोध्न पाइदैन। त्यो प्रोजेक्ट उसमै छ, बिना शर्त नेपालले उनीहरूलाई भिसा दिनुपर्छ। भिसा उनीहरूलाई मात्रै हैन, उनीहरूको परिवारलाई समेत भिसा दिनुपर्छ, बाध्यकारी के। त्यस कारणले गर्दाखेरि त्यसमा कर पनि लाग्दैन हैन। कर नलाग्ने कुरा त धेरै छ। त्यो प्रोजेक्ट अन्तर्गत काम गर्ने
आयात निर्यात कुनैमा पनि कर लाग्दैन। त्यो चाहिँ अलग्गै नेपाललाई ट्याक्स फ्री हेभेन, ट्याक्स हेभेन कन्ट्रीको रूपमा त्यो मानिन्छ। अब लीलामणिजी, अब हामी यो धेरै थ्योरिटिकलमा नजाउँ, यो एउटा निजीकरणलाई, उदार पुँजीवादलाई पृष्ठपोषण गर्ने एउटा व्यापारिक रणनीति हो भन्ने तपाईहरूको निष्कर्ष हो? एकदमै 100%। त्यसमध्ये त्यति मात्रै नभएर यसमा सिधै के जोडियो त, यो चाहिँ नि व्यापारको निम्ति मात्रै भन्ने देखियो, अथवा वित्तीय पुँजीवादले नेपाललाई गाड्दैछ भन्ने मात्रै बुझियो। त्यो मात्रै नभएर अब यसमा पोलिटिक्स, अन्तर्राष्ट्रिय रणनीति, अन्तर्राष्ट्रिय सुरक्षा, यसमा भू राजनीति जोडियो। त्यसकारणले यो भू राजनीतिक स्थितिमा हामी जस्तो ल्यान्डलर्ड कन्ट्री जसको समुद्रसँग एक्सेस छैन, हामी जस्तो ठुला दुईटा देशहरूको बीचमा चेपुवामा परेको कन्ट्री, हामीले त यसलाई ब्रिज बनाउन खोजेको थियौँ। अब हामी त के बन्ने भने तरुल बन्ने भयौँ हैन। ब्रिज बनाएर दुईटैको एक्सेस पहुँच गराएर यसलाई उन्नतिको दिशामा लैजाने सोचेका थियौँ। त्यो नबनेर हामी फेरि पनि चेपुवामा पर्ने। त्यो चेपुवा मात्रै नभएर यहाँको मुलुकको मात्रै हैन, 7 समुद्र पारीबाट पनि आएर हामीलाई गिनीपिग बनाउने स्थिति हो। कृपया हामीलाई गिनीपिग नबनाउनुस् भन्नको निम्ति हामीले यी कुराहरू उठाइरहेका छौँ। लीलामणिजी, अब हामी त हेर्नुहोस्, यहाँ अहिले हामी बहस गर्ने हाम्रा युवा साथीहरू, म आफै पनि कुनै पनि दलको पृष्ठपोषक पनि होइन र कुनै दलसँग आबद्ध छुइनँ। तपाईँ त बरु एकजना दलमा चाहिँ केन्द्रीय सदस्य नै हुनुहुन्छ, एउटा दलमा, शक्तिशाली सत्तारूढ दलमा। हामी स्वतन्त्र बहस गर्छौँ र मलाई भनिदिनुहोस्, यति खतरनाक छ भने तपाईँको पार्टीभित्र यति ठुलो विवाद र अन्तर्विरोध किन छ? किन एकरूप? त्यही कारणले केही साथीहरूलाई लाग्यो यो सबै यो पोलिटिकल फेनोमेना जुन छ त्यो केही पनि होइन। यो कहाँ लेखा छ यो सम्झौतामा चाहिँ नि आइपीएससँग जोडिने भन्ने कुरा कहाँ लेखा छ देखाउनुस् भन्नुहुन्छ? सही हो, यो सम्झौतामा कहीँ पनि लेखा छैन। सबै कुराहरू सम्झौतामा लेखिएका मात्रै हुँदैनन् रहेछन्। त्यसको इन्भाइरोमेन्टमा हेरिन्छ। गर्मीको मौसम छ, भित्र बसेका छौँ हामी। भित्र बस्दाखेरि त त्यहाँ घाम त लागेको छैन त, तर पसिना किन आउँछ त? हामी शीतलमा बसेका छौँ, घाम छैन, तर पनि हाम्रो शरीरमा पसिना आउँछ। किनभने यो इन्भाइरोमेन्टमा ह्युमिडिटी हाई छ, जसका कारणले हामी पसिना आउँछ, टेम्परेचर बढी छ। जाडोको बेलामा हामी बाहिर बसेर घाम तापिरहेका हुन्छौँ, फेरि पनि चिसो हुन्छ किन? अब म विरोधाभासमा आउँछु है लीलामणिजी, तपाईँले भन्नु खोज्नु भएको कुरा जस्तै तपाईँकै नेकपाको पूर्व प्रधानमन्त्री र अहिलेको जुन यो कार्यदलको संयोजकले नै भनिरहनु भएको छ 14वटा जति डकुमेन्ट त हामीले भेट्दै दिएनन्, खोज्दा नि अरू कति हो कति हेर्नै बाँकी छ भनिरहँदा पनि संशोधन अलिअलि बुदा गरे त हामी पास गरौँला नि भन्न मिल्छ त? त्यसो भए सम्झौता अब यसो लागू गर्न लायक छ यो विधेयक हैन? अब यसो भयो, उहाँहरूले मैले हेरेको छु, उहाँहरूले उठाउनु भएकोमा उहाँहरूले के भन्नुभएको छ नि, फन्डामेन्टल केही कुराहरू उठाउनु भएको छ। यो सम्झौतामा 14वटा दस्तावेज हेरेर, 14 मात्रै बेसिकली यो दस्तावेज हेरेर फन्डामेन्टल के कुरा उठाउनु भयो त भन्दाखेरि यो हाम्रो संविधानभन्दा माथि हुने प्रोभिजन हामी मान्दैनौँ। हाम्रो बौद्धिक सम्पत्ति अमेरिकालाई जीएनसीसीलाई दिने कुरा मान्दैनौँ, लगायतका यो भित्रका कतिपय कुराहरू उठाउनु भएको छ। र सँगसँगै के भन्नुभयो त भन्दाखेरि आइपीएससँग जसरी जोडियो यो त अमेरिकन पोलिसी हो, हामी आइपीएसको मेम्बर बन्न त सक्दैनौँ, किनभने हाम्रो फरेन पोलिसीले दिँदैन, हाम्रो संविधानले दिँदैन, हाम्रो परम्पराले दिँदैन, हाम्रो अहिलेको अस्तित्वले दिँदैन। त्यो स्थितिमा यी कुराहरू हटाएमा ठिक छ, हामीले चाहिँ अमेरिकासँगको उसलाई चाहिँ सम्बन्धलाई अलिअलि घोचपेच सहेर भए पनि गरौँला भन्न भनेको देखिन्छ। अब त्यसले के गर्छ भने फन्डामेन्टल कुरा छन्। फेरि यो फन्डामेन्टल कुरामा अमेरिकाले संशोधन गर्ने कि नगर्ने त भन्दाखेरि अमेरिकन आधिकारिक वक्तव्य भनाइ आएको छ। त्यो आधिकारिक वक्तव्यमा यहाँ केही समय अगाडि राइजिङ नेपालमा निक्लेको भनाइ छ। यसमा के देखिन्छ त भन्दाखेरि अमेरिका मूल दस्तावेजमा संशोधन गर्न तयार छैन, किनभने यो त ग्लोबल पोलिसी हो, भूमण्डलीय राजनीति हो। भू राजनीतिको चाहिँ उसको भू राजनीति मात्रै होइन, भू राज तथा सैन्य नीति यो, त्यस कारणले यो कुरामा उ गर्न चाहँदैन। अब त्यो संशोधन पनि नहुने भइसकेपछि
अनि के यसको परिणाम के हो त भन्दाखेरि उहाँहरूलाई पनि मैले भनेको छु यो परिणाम के हो त भने यसलाई अस्वीकार गर्नु नै सबैभन्दा त्यसको सबभन्दा राम्रो हाम्रो उपाय हो। आज मैले एउटा डकुमेन्ट हेर्दै थिएँ, नेपाल लाइभबाटै प्रकाशन भएको थियो, जसले चाहिँ अहिले हाम्रो परराष्ट्र मन्त्री र उताको विदेश मन्त्रीको बिचमा वार्ता हुँदा संशोधन गर्न पनि तयार लचिलो भयो अमेरिकी सरकार भन्नेसम्मको कुरो छ त। अनि तपाईँको यो डेडलाइन पनि पछिसम्म तन्काउने भन्नमा नि सहमति भयो भन्ने आयो नि। यसको डेडलाइन कुनै छैन, यो चाहिँ नि साइको वार हो। यो फलानो मितिमा पहिले 4 मे भन्ने थियो, फेरि आएर अहिले चाहिँ 30 पर्सिको लागि 30 जुन भनियो, त्योभन्दा पछि काउन्टडाउन सुरु हुन्छ भन्नु भनियो। अनि यो चाहिँ के गरियो त भन्दाखेरि यो साइको वार, यो चाँडै पास गरून् र चाहिँ गर्नको निम्ति भनेर दबाब दिने काम भएको हो। कूटनैतिक क्षेत्रबाट पनि सभामुखलाई पनि दबाब, मन्त्रीहरू के अरे हाम्रो चाहिँ नि विभिन्न नेताहरूलाई पनि दबाब, जम्मैतिर दबाब मात्र होइन, कतिपय प्रलोभनका कुराहरू पनि आएका छन्। यो पास गरेपछि नेपाललाई के हुन्छ, तपाईहरुलाई पनि के हुन्छ भन्ने जस्ता कुराहरू पनि सुनिएको छ। त्यसकारणले म के भन्दछु भने यो सामान्य कुराहरू संशोधन गरेर यो कार्यान्वयन गरिने प्रोग्राम होइन। मैले अघि जे भने यो यी जम्मै शर्तहरूलाई बिना शर्त हामीलाई ल सहायता दिन्छ भने अमेरिकासँग हामीले नाता सम्बन्ध तोड्ने पनि भने आएनौँ, अमेरिकासँग कूटनैतिक सम्बन्ध तोड्ने पनि भने आएनौँ, अमेरिकासँग सहायता हामीलाई चाहिँदैन पनि भने आएनौँ। तर के हो भने हामीले कुन मोडेल अफ डेभलपमेन्ट, नेपालको विकासको कुन मोडेल अख्तियार गर्ने, हामीले उदार लोकतन्त्रको उदार चाहिँ नि अर्थ प्रणाली अन्तर्गतको मोडेल अगाडि बढाउने हो कि हामीले संविधानले भने अनुसारको समाजवादी दिशा अगाडि बढाउने मोडेल अगाडि गर्ने हो, अगाडि लैजाने हो। र ग्लोबल पोलिटिक्समा हामी कुनै ग्रुपमा सामेल, कुनै गुटमा सामेल भएर हाम्रो अस्तित्वको रक्षा र विकास सम्भव छ कि छैन, यी दुईटा कुराहरूलाई हेरियो भने सबै कुराहरूको हाम्रो निधो हुन्छ। लीलामणिजी, म यहाँ हामीलाई यो किन यस्तो रणभुल्लामा पारेर हुँडलिन्छ कुराहरू, जब डाक्टर गोविन्द केसीले मेडिकल माफियाको विरुद्धमा अनसन भन्दै चरणबद्ध यति ठुलो अभियान गर्नुभयो, आमरण अनसन, र त्यो बेलामा नेपाली कांग्रेसले पनि मजाले साथ दियो र अहिलेको एउटा नेकपा भन्दा बाहिरका दलले पनि धेरै ठुलो साथ दिएको देखिन्छ त्यो आन्दोलनलाई। भने उनीहरू चाहिँ यो निजीकरणको, यो स्वास्थ्य शिक्षा जस्तै विद्युत भयो, खानेपानी भयो, यस्ता क्षेत्रहरूलाई निजीकरण गर्दा त अहिले कोभिडको बेलामै देखियो कति शिक्षालय ध्वस्त भइरहेको छ, निजी व्यापारहरू कसरी खस्किएको छ र प्रोटेक्सन गर्ने अवस्था छैन। यो बेलामा उहाँहरूले एकातिर फेरि निजीकरण गर्नु ठिक छैन नि भनिरहेको छ, यति खतरनाक तपाईको सम्झौतालाई चाहिँ फेरि समर्थन गरिरहनु भएको छ। यस्तो कसरी काम गर्ने? त्यही हो ग्लोबल पोलिटिक्सको किताबन्दीमा कता जान्छ भन्ने कुराहरू है। राष्ट्रिय सार्वभौमिकता सहितको आत्मनिर्णयको अधिकारमा जान्छ या अरूको प्यारासाइट, अरूको उसमा अरूको छत्रछायामा बसेर आफ्नो चाहिँ उन्नति देख्छ। यो फरक प्रवृत्ति भनेको यो चिन्तनले गर्ने कुराहरू। हामी के भन्छौँ भन्दाखेरि हाम्रो मातृभूमिको विकास हामीले गर्ने हो, अरूले गरिदिँदैन हैन। एउटा गाउँले उखान छ नि, जसको हरमुनि पानी पस्यो उही उठी बस्यो, पानी चुहिएर जसको ओछ्यानमा पानी पर्छ उही पहिले उठ्नु पर्छ, छेउको ओछ्यान उठ्दैन। हाम्रो हरमुनि पानी पस्या छ, हामी नउठिकन हाम्रो विकास सम्भव छैन। त्यसकारण अरूले हामीलाई प्यारासाइट बनाएर उनीहरूको अधीनस्थ बनाउने, उनीहरू मुखी बनाउने प्रवृत्ति यहाँ लाद्न खोजिरहेको कुराहरू अनुभूति नै हुँदैन कतिपय तहमा। त्यो अनुभूति नभएपछि हामीलाई विकास गरिदिन्छ। यसरी अरूले विकास गरिदिने कुराहरूको बाट त्यसबाट आत्मसन्तुष्टि लिने प्रवृत्ति। अर्को राष्ट्रियताको मुद्दामा कमजोर मानसिकता पनि हो, राष्ट्रियतामा कमजोर मानसिकता। अब सौभाग्यवश हामीले यति बेला हाम्रो नक्सा प्रकाशित गर्ने बेलामा सिङ्गो देश एकताबद्ध भएको छ। यसलाई भाग्य नमाने पनि हामीले के भने हाम्रो देशमा एउटा नयाँ एकताको वातावरण बन्यो भन्ने कुराहरू हामी मानौँ। तर अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँगको गठबन्धन, उनीहरूसँगको सम्बन्धमा र दृष्टिकोणको हिसाबले नेपालमा विभाजित
विभाजित जनमत छ, बौद्धिक जनमत त त्यसै गरिकन पनि विभाजित छ र त्यो बौद्धिक जनमतले इल्युजन भ्रम दिइरहेको अर्को जनमत छ। त्यसकारणले तपाईहरुले जुन राष्ट्रियताको मुद्दा उठाएर राष्ट्रिय विकासको मुद्दा उठाएर तपाईहरु एउटा चाहिँ युनिभर्सिटीका प्राध्यापक विद्यार्थी लगायतका सबैलाई लिड गरिराख्नु भएको छ। यो अभियान अगाडि चलाउनुहोस्, यसले नै मुलुकलाई सचेत पार्ने कुराहरू गर्नेछ, यथार्थतालाई नाङ्गो बनाउनुहोस्। लीलामणिजी, ल त्यसो हो भने तपाईँ यसरी प्रखर बोलिरहनु भएको छ, तपाईँ संलग्न भएको दल नेकपा भित्र जे भने पनि 3वटा पार्टी मिलेर नेकपा बन्यो, देशलाई समाजवाद उन्मुख बाटोमा अगाडि बढाउने, गरिबी निवारण गर्ने, सुन्दर भविष्य समृद्धि ल्याउने भनेर। पूर्व एमाले, पूर्व माओवादी, पूर्व तपाईको जनमोर्चा, त्यसभित्र पनि उपगुट र गुट त कति होला कति। त्यति हुँदै पनि जस्तै तपाईँ पूर्व जनमोर्चा माओवादी हुँदै आउनुभयो, भीम रावलजी पूर्व एमाले हुनुभयो, अरू कोही पूर्व चाहिँ एकता केन्द्रका थिए, उनीहरूको भोइस त उस्तै देखिन्छ नि। भनेपछि कांग्रेसभित्र पनि त केही त्यस्ता व्यक्ति त होला, यो त राष्ट्रघातै छ, यसको पक्षमा उभिन हुन्न भन्ने होला। तपाईहरुले देख्नु भएको छ त्यस्तो मान्छे? जस्तै हामीले केही सुनेका छौँ, त्यसो केही महासमितिका सदस्यहरूले यो चाहिँ गलत छ भनेर चाहिँ त्यसको बारेमा चाहिँ भनिरहेको कुरा, तर त्यो अलि नगण्य छ है। अब मैले एउटा कुरामा तपाईलाई बताइदिउँ है त, अहिलेकै सन्दर्भमा हाम्रो पार्टीको नेतृत्वमा सरकार छ, अर्थमन्त्री हुनुहुन्छ, हामीले बजेट ल्यायौँ, नीति कार्यक्रम ल्यायौँ, बजेट ल्यायौँ। दुईटा कुरा, तपाईँ त अब त्रिभुवन विश्वविद्यालय अन्तर्गत प्राध्यापनमा भइरहनु भएको कारणले पनि म बताइदिनु, मैले भन्नुपर्ने भएको छ। हाम्रो शिक्षा मन्त्रालयले अब एउटा शिक्षा आयोग बनाएको थियो, त्यसले एउटा 7 महिना लगाएर एउटा प्रतिवेदन तयार पार्यो, श्याम श्रेष्ठ लगायत प्रतिवेदन तयार पार्यो। त्यो प्रतिवेदनले को सार चाहिँ नि सार्वजनिक शिक्षालाई मजबुत र गुणस्तरीय बनाउनु पर्छ। राज्यले सार्वजनिक शिक्षाको दायित्व लिनुपर्छ, किनभने यो फन्डामेन्टल राइट हो, मौलिक अधिकार हो, हाम्रो संविधानले उल्लेख गरेको। त्यसका लागि निजी र व्यावसायिक भनेको व्यापारिक, निजी व्यापारिक जसलाई हामीले चाहिँ नि बोर्डिङ स्कुल भन्छौँ, त्यसलाई बिस्तारै 7 वर्षदेखि 10 वर्षसम्ममा यसलाई सार्वजनिक विद्यालयमा रूपान्तरण गर्नुपर्छ र सिङ्गो शिक्षाको दायित्व राज्यको हातमा हुनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगार फन्डामेन्टल राइट भनेर हामीले भनिसके पछाडि भने, तर अहिले के भयो भन्दाखेरि फेरि बजेटले के ल्याइदियो, सार्वजनिक विद्यालयको व्यवस्थापन सम्बन्धमा निजी विद्यालयले हेर्ने। लीलामणिजी, कतै यो एमसीसी को कनेक्सन त छैन। यो हो, मैले त्यही कुराहरू गर्न खोज्दैछु। हामी के भन्छौँ, हाम्रो नीति के हो र कहाँ जाँदैछौँ। अर्को म तपाईँलाई भन्दैछु, हामीसँग विद्युत उत्पादन क्षमता अलि बढी भयो, अब हुँदैछ, धेरै विद्युत उत्पादन गर्छौँ। त्यसकारणले पेट्रोलियम हामी एक थोपा पनि उत्पादन गर्दैनौँ अहिलेसम्म। पेट्रोलियममा झन्डै वर्षको धेरै ठुलो धनराशि 2 खरब सवा 2 खरब रुपियाँ जति बाहिर जान्छ। त्यो पनि वैदेशिक परिवर्तित मुद्रामा हामीले त्यसलाई पेमेन्ट गर्नुपर्छ। जुन मुद्रा कमाउनका निम्ति हाम्रा नेपाली दाजुभाइहरू खाडीका क्षेत्रमा मरेका छन्, अहिले कोरोनाले चाहिँ उनीहरू कतिपय उतै पनि सिद्धिएका छन् भने त्यसरी आएको रगत र पसिनाले यो गरेको आएको हाम्रो वैदेशिक मुद्रा आर्जन गरेको हामीले निर्यात गर्ने चिज त गुमाइसक्यौँ। अब त्यस्तो स्थितिमा पेट्रोलियम पदार्थको प्रतिस्थापन गर्नका निम्ति बिजुली उपभोग गरौँ भन्ने हाम्रो विद्युत प्राधिकरणको पनि नारा, पार्टीको पनि नीति त्यो नीति थियो। र नीति कार्यक्रममा पनि हामीले के गर्यौँ भन्दाखेरि विद्युत उपभोग वृद्धि गरौँ भनेर नीति कार्यक्रम दियौँ। बजेटले के गर्यो, विद्युत उपभोग गर्नुपर्ने, बढाउनु पर्ने जुन माल सामानहरू हुन् तिनीहरूमा भाउ बढाइदियो, कर बढाइदियो। गाडी जसले धेरै कन्जम्सन गर्छ त्यसको 150% भन्सार, इन्डक्सन हिटरहरूमा पनि मूल्य वृद्धि, अनि विद्युतीय सामग्रीमा पनि मूल्य वृद्धि। त्यसकारणले मैले यो के भन्न खोजेको भन्दाखेरि हामी के भन्छौँ र कहाँ जान्छौँ भन्ने कुराहरू योजनाकारको दिमाग, हामीले भनेको संविधान अन्तर्गत छैन योजनाकारको दिमाग। त्यसैले एमसीसी समर्थन गर्नेको दिमाग पनि यो मुलुकको आर्थिक समृद्धिको निम्ति आन्तरिक स्रोतलाई नै प्राथमिकता दिएर अलि प्रश्रय दिएर विकास गर्नुपर्छ भन्ने छैन।
बाह्य चिजको आयात गरेर हामी त्यसको निर्भरतामा हामी समृद्ध हुन्छौँ भन्नुको अर्थ त्यहाँबाट आउने धनमालले हामी समृद्ध हुन्छौँ भन्ने सोच छ। त्यसकारणले यो सोचाइ र दृष्टिकोणकै बीचको भिन्नता हो। लीलामणिजी, अझै हामी प्रखर रूपले जाउँ। तपाईँ जुन दलमा केन्द्रीय सदस्य हुनुहुन्छ, एउटा प्रखर नेता हुनुहुन्छ, तपाईँ प्रभावशाली, तपाईँकै दलको सत्तारूढ दलको सबभन्दा जिम्मेवार व्यक्ति अझै प्रधानमन्त्री केपी शर्मा ओली, त्यसपछि अर्थमन्त्री, त्यसपछि परराष्ट्र मन्त्री लगायतले मूल ढोकाइबाट अझै छलफल पनि नगरी यो पास गर्नुपर्छ भनिरहँदा तपाईहरुले यसो बोलिरहँदा पनि त यो तपाईकै तर्क तपाईकै अग्रजले काटिरहेन भने यो त हामी के बुझ्ने हो? मैले अहिले जो हाम्रा पार्टीका नेताहरूको बारेमा तपाईले नामाङ्कन गर्नुभयो, म उहाँहरूप्रति मेरो केही पूर्वाग्रह छैन। हाम्रो कम्युनिस्ट पार्टीभित्र योगदान लामो गर्नुभयो होला, गर्नुभएको पनि छ, त्यसमा मेरो कुनै पनि पूर्वाग्रह छैन। उहाँहरूलाई मैले आफ्नो ठाउँमा उहाँहरूले सम्मान गर्ने पर्ने सम्मान गर्छु। अब उहाँहरू सबै साथीभाइ पनि हुनुहुन्छ, त्यो पनि गर्छु। तर विचारको मामलामा, जब दृष्टिकोणको मामलामा फरक पर्छ, त्यति बेला म दृढतापूर्वक आफ्नो कुरामा अडिग रहन्छु। कुनै पनि हालतमा यो एमसीसी राष्ट्रघातपूर्ण छ तपाईको विचार? कुनै पनि शर्तमा, मैले अघि नै भनिसके के हामी फेरि इन्डिया 300 वर्ष बेलायतको उपनिवेश, त्यति बेला एलिजाबेथ प्रथम थिइन्। त्यो एलिजाबेथ प्रथममा इस्ट इन्डिया कम्पनीमा पनि उनको शेयर थियो, उनको परिवारको शेयर थियो। अनि इस्ट इन्डिया कम्पनी इन्डियामा व्यापार गर्न आउँदाखेरि त्यति बेला राजाको अनुमति लिनु पर्दथ्यो अरे। महारानीको अनुमति लिएर इस्ट इन्डिया कम्पनी आयो, व्यापार गर्न आयो र 300 वर्ष शासन गर्यो। हामीले शासन गर्न अब विदेशी कोही ल्याउनु हुँदैन। लीलामणिजी, तपाईको पार्टीको अध्यक्ष हाम्रो प्रधानमन्त्री र तपाईहरुको एउटा ठुलो, सबैभन्दा ठुलो कार्यकर्ता पनि छन्। तपाई यो भनिरहनु भएको छ तपाईको आफ्नै पार्टीको चाहिँ अध्यक्ष एकजनाले, अर्कै अध्यक्ष मौन हुनुहुन्छ र उहाँले कुनै पनि हालमा पास गरेरै देखाइदिन्छु भनिरहनु भएको सन्दर्भमा यो त पास हुने सम्भावना छ नि त? तपाईको विचार राष्ट्रवादी नेता भनेरै उहाँ जितिनु भएको, फेरि यसो गरौँ। मैले मेरो विचार, मैले जे यसबारेमा मैले देखेँ, मेरो ब्रह्म भन्छ नि, मेरो विवेकले जे देख्यो, मैले त्यो विवेकले देखेको कुरा जनताको सामु मैले राखे र म पास हुनु हुँदैन र पास हुँदैन भन्छु। तर म अब सुन्नु न, तर म यो पास गर्ने निकाय फेलै गराएछ भने पनि म पास हुनुहुन्न भन्छु। अब एउटा नै भन्छु, एउटा भने फेलै गएछ, ल पासै गरिदिएछ भने पनि पास गर्ने त, मतदान गर्ने त त्यहाँ सांसदहरू छन्। म ती सबै सांसदहरूलाई, नेपालको जनताका प्रतिनिधिहरूलाई दस्तावेज पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्, आफूले पढ्न जान्नुहुन्न भने पढ्न जान्नेलाई पढाउनुहोस् र बुझ्नुहोस्। बुझिसके पछाडि मात्रै त्यसबारेमा निदो दिनुहोस्। यहाँ कुनै नेताले भन्यो भनेर होइन, मलाई कसैले हराएर म गरे होइन। यो मलाई कुनै नेताले तैँले यो गर यो भन् भनेर मलाई भने होइन। मलाई मेरो विवेकले, म एक्लैले, म सुरुवात गर्ने बेलामा पनि म एक्लैले गरेँ। अब यससँग केही साथीहरूसँगको विचार मिलेको छ, त्यसकारणले झलनाथजीसँग पनि मिलेको छ, नमिलेको कुरा होइन। तर उहाँ अलिकति नरम ढङ्गले आफ्नो प्रस्तुति, मेरो भनाइमा अलिक कठोरता होला, त्यो बेग्लै कुराहरू। तर के हो भने राष्ट्रिय हितको विरुद्धमा जानु हुँदैन भन्ने मान्यतामा हामी एकताबद्ध गर्छौँ, सबैसँग एकताबद्ध। मैले मेरो विश्वास के छ भने अन्तिम रूपमा मेरो पार्टीका वरिष्ठभन्दा वरिष्ठ नेताहरू, मेरो पार्टीमा सरकारमा जानुभएका मन्त्री, प्रधानमन्त्री लगायतका उहाँहरूले यो विवेक गुमाउनु हुन्न भन्ने विश्वास गर्नुपर्छ। मैले अब हामी कार्यक्रमको झन्नै अन्तिमतिर आइपुगिसकेका छौँ। अब प्रश्नहरू र बहस गर्ने कुरा त धेरै नै छन्, भइहाल्छन्। अब अन्तिमतिरको प्रश्न चाहिँ, तपाईँ कुनै पनि हालतमा यो पास हुनुहुन्न, खारेजै गर्नुपर्छ भन्ने मत राख्नुहुन्छ। तपाईँकै दलभित्र एउटा ठुलो तबका चाहिँ संशोधन सहित पास गर्नुपर्छ भन्ने मतमा हुनुहुन्छ। प्रधानमन्त्री र उहाँलाई समर्थन गर्ने समूहले चाहिँ
यो जस्तो छ त्यस्तै रूपमा मूल ढोकाबाटै पास गर्नुपर्छ, गरेर देखाउँछु भनिरहनु भएको थियो, अहिले मौन हुनुहुन्छ। यो अवस्थामा यदि पास भयो भने के गर्नुहुन्छ? अनि के गर्नुहुन्छ भन्ने भन्दा पनि मेरो आफ्नो विचार र दृष्टिकोणको यो पास भयो भने पनि मैले यसको विरोध गर्छु। सडकमा नि जानुहुन्छ? अब सडक होला अथवा मैले जसरी अहिले मिडिया मार्फत आवाज है सडकको एउटा साँगुरो गल्लीमा हुन सक्छ, यो मिडियाले देशभरि संसारभरि जान्छ। यो त फेरि अझ अहिलेको प्रविधिले दिएको सुविधा पनि होला हामीलाई। त्यसकारणले मैले सडकमा जानुपर्ने स्थिति पनि पैदा हुन सक्छ। सायद कोभिड-19 नभएको भए यति बेला सडकमा जुलुसहरू निक्लने थिए, त्यो निश्चय पनि हो, अवश्य पनि निक्लने थिए। त्यसकारणले गर्दाखेरि म के भन्छु त भन्दा यो पास हुनु हुँदैन भन्ने कुरा मेरो पहिलो आग्रह, हुँदैन भन्ने कुरा मेरो कन्साइन, भएछ भने के गर्ने भन्ने कुरा त आकाश खसेपछि के गरौँला हैन। भोलि भएछ भने त्यसको बारेमा पनि हामी प्रतिवाद गर्ने। हामीले भोगेका छौँ त। हामीले तपाईले यता याद गर्नुहोस् त, महाकाली सन्धि पारित हुने बेलामा हामीले सिंहदरबार अगाडि नारा लगाएर बसेका थियौँ, राति विरोध हो। त्यति बेला हामीले के भन्यौँ, महाकालीको मुहानको टुङ्गो नलागेसम्म यो पानीको बाँडफाँड त्यो उपयुक्त छैन, यो हुन सक्दैन, यो असमान हुन्छ। आज 26 वर्ष पछाडि महाकालीको सिरान हामीले जे भनेका थियौँ त्यही भयो। अब त्यो बेलामा 1 खर्ब 22 अर्ब 1 खर्ब वार्षिक आम्दानी हुन्छ भन्ने कसले भन्नुहुन्थ्यो यस्तो? अब भन्नुहुन्थ्यो। अब करिब हामी अन्तिममा छौं कार्यक्रमको, तर एउटा दुईटा एकदम विशेष महत्त्वको प्रश्नहरू राख्छु म तपाईलाई। एमसीसी यो विकास परियोजना भने पनि व्यापार परियोजना हो त भनिहाल्नु भयो। यो मेरिटेसनले पनि यो भन्दा अलि अगाडि निकै तर्क दिएर उहाँले यो चाहिँ कुनै पनि हालतमा आईपीएस को अंग हो र चीनको व्यापार चाहिँ जोडले बढ्दै गरेको अवस्थामा त्यसलाई रोक्न ल्याएको कुनै पनि हालतमा त्यो रणनीति भन्दा पर एमसीसी लागू भएको देश रहँदैन भनेर 2017 को यूएस सुरक्षा रणनीति इन्डो पेसिफिक रिपोर्टले पनि भनेको रहेछ। त्यसो हो भने यो बेल्ट एन्ड रोड परियोजना जुन छ चाइनाले अघि सारिरहेको इन्डो पेसिफिक क्षेत्रमा, त्यसलाई रोक्ने रणनीति पनि हो यो। त्यसो भए कूटनीतिक राजनीतिक पाटोबाट हेर्दा यो चाहिँ तपाईले ल्याउनु भयो अहिले। अब यो के हो भने 2013 मा बेल्ट एन्ड रोड इनिसिएटिभ सुरु भयो। त्यसका उद्देश्यहरू र यसका उद्देश्यहरूमा धेरै ठुलो अन्तर छ। उसका उद्देश्य यहाँ मैले कम्पेरेटिभ एउटा चार्ट पनि बनाएको छु। त्यसका उद्देश्यहरूले के भन्छ र यो अहिले यसको उद्देश्यहरूले के भन्छ भन्ने कुरा यहाँ मैले केही दस्तावेज हेर्दाखेरि भेटेको कुराहरूलाई यहाँलाई मैले जानकारी गराउन चाहन्छु। यो अब पहिलो कुरो त यो पहिलो कुरो मैले व्यापारको नियन्त्रणको लागि मात्रै हैन भन्ने कुरा पनि बुझ्छु। तीनटा कुराहरू हैन। यो विकासको लागि ज्यादै नेपाली जनता गरिब भए उनको गरिबी हटाइदिउँ भनेर आएको भनेर सोच्नु हो भने भ्रम हो। यसले फेरि गरिबी इन्डियामा बिजुली निर्यात गरेर नेपालमा गरिबी हट्दैन। 5 स्टारमा अफिस राखेर पनि गरिबी निवारण हुँदैन। गरिबी हट्दैन। 5 स्टारमा अफिस राखेर अन्तर्राष्ट्रिय स्तरको तलब दिएर गरिबी हट्दैन। त्यस्तो त्यो कुराहरू छ। अनि अर्को यो चाहिँ उत्पादित बिजुली सर्लक्कै इन्डिया पुर्याएर नेपालको गरिबी हटाउने, नेपालमा बेरोजगारहरूले रोजगारी पाउने कुरा पनि हुँदैन फेरि यहाँ, त्यो पनि छैन। त्यसकारणले यो कुराहरू सबै भ्रम हुन् भन्ने कुराहरू हुँदा हुँदै पनि अब बेल्ट एन्ड रोडको चाहिँ उद्देश्य जसरी अगाडि सारिएको थियो त्यो र यसको ल अब बीआरआईले के भन्छ सुन्नुहोस्। बीआरआईको उद्देश्य के भन्छ? ग्लोबल पिस एन्ड फ्रेन्डशिप, भूमण्डलीय शान्ति र मित्रता एउटा उद्देश्य। कनेक्टिभिटी, सञ्चार सम्बन्ध, शेयर्ड फ्युचर फर म्यानकाइन्ड, मानव जातिको निम्ति साझा भविष्यको निर्माण, अनि ब्यालेन्स रिजनल डेभलपमेन्ट बाई कोअपरेटिभ, सहयोगात्मक ढङ्गले सन्तुलित विकास गर्ने, इकोनोमिक कोअपरेसन, आर्थिक सहायताहरूको आदान प्रदान, कल्चरल एक्सचेन्ज। बीआरआईले अगाडि सारेको उद्देश्य। यो आइपिएस को उद्देश्य पहिलो नै के छ भने कम्ब्याटिङ अगेन्स्ट टेररिस्ट थ्रेट भन्छ। हतियार बन्द लिएर तम तयार हौ। त्यस कारणले तपाईले सुन्नुभयो 3 दिन अगाडि
अमेरिकाले एउटा नयाँ निर्णय गर्यो, त्यो युरोपमा भएको अमेरिकन फौजलाई त्यहाँबाट 9000 फौजलाई झिकेर साउथ चाइना सीमा लगेर राख्ने। 3 दिन अगाडिको किन रे भन्दाखेरि यो थ्रेड बढ्यो यतापट्टि, त्यसको निम्ति इन्डियालाई चीनको थ्रेड बढेपछि इन्डियालाई पनि सैनिक सहायता दिने इन्डियाले अहिले मानेन। हेर्नुहोस् है, अब चीनको थ्रेड, अनि जर्मनले के भन्यो, हामी कहाँबाट निकाल्ने होइन है, सोभियत रुसको थ्रेड अझै पनि छ भनेर फेरि जर्मनले त्यसको प्रत्युत्तर पनि दिएको छ। अब कम्ब्याटिङ एगेन्स्ट टेररिज्म, अनि प्रमोसन स्टेबिलिटी एन्ड पार्टनरशिप, स्थायित्व र सहकार्य, फ्री एन्ड फेयर ट्रेड, स्वतन्त्र व्यापार, अनि त्यहाँबाट इनर्जी लिङ्केज, ऊर्जा सम्बन्ध। हेर्नुहोस् अब आयो ऊर्जामा गयो। हाम्रो यसमा ऊर्जाको कुरो छैन यतापट्टि। इनर्जी लिङ्केज, स्ट्रेन्थेन एलिज एन्ड आर्म्स भनेपछि तपाईले भन्नुभएको BRI को प्रोजेक्टलाई एक हिसाबले रोक्नलाई अथवा त्यो मन नपराएर त्यसको प्रतिरोधमा अथवा त्योसँगको टक्करको लागि यो ल्याइयो भन्ने कुरा तपाईँ यति पार्टमा मात्रै नबुझौँ यसलाई। त्यसको रोक्नको निम्ति मात्रै आइपीएस ले यहाँ एमसीसी ल्यायो भन्ने नबुझिकन एमसीसी थ्रु होल चीनको इकोनोमिक प्याटर्न र डेभलपमेन्ट प्याटर्न र पोलिटिकल प्याटर्न त फरक छ नि त। त्यो फरक र अझ अहिले 19 कोभिडको यो आइसके पछाडि यसको म्यानेजमेन्ट गर्ने सन्दर्भमा अमेरिकाको के अभिगत भयो अथवा युरोपको के अभिगत भयो, जसले स्वतन्त्रता र मानवाधिकारको धेरै ठुलो नारा दिएका थिए, तिनीहरूको के अभिगत हो, चीनले के गर्यो। अब इटलीमा क्युबाबाट आएर भलेन्टियरहरू है उनीहरूले उपचार गरे। स्पेनमा चिनिया एन्थम बजाइयो। चीनले सहयोग गर्दाखेरि हामीलाई बचाउन आयो तिमीहरू भनेर एन्थम बचाइयो, जबकि उनीहरू त युरोपियन युनियनमा थिए त। युरोपियन युनियनले त केही पनि गरेन, आफै तबाह भएर बस्यो, केही पनि सहयोग गरेन है। अब त्यहाँ मर्दाखेरि त्यहाँको इटलीको प्राइम मिनिस्टर सडकमा ओर्लेर रोएका देखेका छौँ हामीले, सडकमा रोएको देख्यौँ है। त्यहाँ कसले सहयोग गरिदियो त भन्दाखेरि क्युबाले सहयोग गरिदियो। स्पेनमा कसले सहयोग गर्न गयो त भन्दाखेरि अमेरिका उसले सहयोग गर्न गयो। बेलारुसमा कसले सहयोग गर्न गयो त भन्दाखेरि चीनले सहयोग गर्न गयो। भने आफ्नो व्यवस्थापन गरिकन पनि यो, किनभने पोलिटिकल सिस्टमले पनि यसलाई कसरी नेचुरल एपिडेमिकहरूलाई कसरी रोकथाम गर्छ भन्ने कुराहरूको पुँजीवादको नाङ्गो रूप देखा पर्यो। त्यसैले अब म निष्कर्षमा गएँ, अबको युग भनेको 19औं शताब्दीको युग युरोपको थियो, 20औं शताब्दीको युग अमेरिकाको थियो, 21औं शताब्दीको एसियाको। अब लीलामणिजी एकदम गम्भीर भू राजनीतिक र कूटनीतिक कुरा आयो। यो हाम्रो देशमा चाइनाबाट चीनबाट उत्पादित दीक्षित जति बुद्धिजीवी छन् त्यसको दाँजोमा धेरै गुणा बढी चाहिँ अमेरिकाबाट दीक्षित बुद्धिजीवी छन्। जरुर हाम्रो विश्वविद्यालयमा पनि सबभन्दा बढी अमेरिकाकै हैकम छ र त्यहाँबाट विद्यावारिधि गरेर आएको ठुलो मानिन्छ। उहाँहरूको अभिव्यक्ति सुन्दा यो चाइना चीन चाहिँ अलि हाबी भयो भने हाम्रो लागि धेरै खतरा हुन्छ, त्योभन्दा त बरु अमेरिकै हाबी भइदियो हुन्थ्यो हाम्रो देशमा भन्ने उहाँहरू सार्वजनिक रूपले बोल्नुहुन्छ। तपाईले फेरि विश्वभरि चीनले यो सङ्कटमा सदा सहायता देखाएको कुरा गर्नुभयो र भारत र चीन बीचको गठबन्धनबाटै एमसीसी आएको पनि देखिन्छ पछिल्लो चोटि। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? यो बुद्धिजीवी जो अमेरिकासँग बढी निकट सम्बन्ध थियो, त्यहाँ गएर 5 वर्ष 10 वर्ष 3 वर्ष बसेर आउनु भएको छ, सम्बन्धहरू छ, आफन्तहरू छन् त्यहाँ, भनेपछि उहाँहरू त्यो किसिमले लोयल हुनुभयो कि यो चीनले गरेको राम्रो कुरा पनि देख्न नसकेर चीन प्रति चाहिँ बढी नै? दुईटा। अब तपाईले अहिले सायद तपाईको मिस भएको होला, भारत र चीनको गठबन्धनबाट एमसीसी आएको भन्नुभयो, तर शब्दमा गडबड भएको होला मलाई लाग्छ। हजुर, अमेरिका र चीन, अमेरिका र भारतको भन्न खोजेको। अमेरिका र भारतको। अब के हुँदो रहेछ भन्दाखेरि मार्क्सले एउटा लेखेका छन् के, पवर्टी अफ फिलोसफी, पवर्टी अफ फिलोसफी, फिलोसफी अफ पवर्टीको
त्यो पोभर्टी अफ फिलोसफी भनेर पुँजीवादीहरूले लेखिदिए। अनि फिलोसफी अफ पोभर्टी अफ के अरे फिलोसफी अफ पोभर्टी, दर्शनको गरिबी भनेर फेरि चाहिँ नि त्यसको काउन्टरमा यो दर्शनको गरिबीको अभिव्यक्ति हो हाम्रा विद्वान भनिने, जहाँबाट ठुल्ठुला डिग्री प्राप्त गर्नुभएको छ अमेरिका बेलायत कता कताबाट, उहाँहरूले त्यसको सोसियोलोजीको समाज व्यवस्थाको त्यो बनोट र त्यसका विकास क्रमको अध्ययन नगर्नु भएको, मैले त्यो भन्छु। उहाँहरूले बुकिस नलेज किताबी ज्ञान शास्त्रहरू त पढ्नु भयो, तर यसको सोसियोलोजीमा त्यसको इम्प्याक्ट के छ भन्ने कुरा, समाज व्यवस्थामा इम्प्याक्ट के छ भन्ने कुरा उहाँहरूले पढ्नु भएन। म विद्वानहरूलाई सम्मान गर्छु, तिनै विद्वानहरूले पनि मलाई युनिभर्सिटीमा पढाउनु भएको थियो होला हैन मेरो समयमा। तर के हो त भन्दाखेरि उहाँहरूले यो समाज परिवर्तन गर्ने विकासको मोडालिटी के हुन्छ, समाजको विकास कसरी अगाडि बढ्छ, अन्तर्विरोधहरू कसरी अगाडि बढ्छन् भन्ने कुराहरूको उहाँहरूलाई थाहा छैन। उहाँहरू क्लास स्ट्रगलको कुरोलाई बुझ्नुहुन्न, कोलाबोरेसनको कुरो मात्रै बुझ्नुहुन्छ। कोलाबोरेसन पनि उहाँहरू भन्नुहुन्न। यो जसले जे गरेको छ यो चाहिँ नि हु आर द फिटेस्ट, जसले जे गर्छ त्यो चाहिँ नि शक्तिशालीहरू बाँच्न पाउने अधिकार हो भन्ने गर्नुहुन्छ। समाज व्यवस्थामा डिप्राइभ्ड तल्लो उसमा परेका पिडिएका के अरे पछाडि परेका थिचिएका मिचिएकाहरूलाई उनीहरूलाई अधिकार दिनुपर्छ र उनीहरूलाई माथि उठाउनुपर्छ, उनीहरू पनि समान विकासका हकदार हुन् भन्ने कुराहरूको बारेमा उहाँहरूले सोच्नुहुन्न। त्यस कारणले उहाँहरूले विकसित अमेरिकाको कुरो गर्नुहुन्छ। अस्ति मरेको अमेरिकामा मारिएको छ नि एकजना काले हो मिनिसोटामा, त्यो कालेको अधिकारको बारेमा उहाँहरू सोध्नुहुन्न। अमेरिकाले जे गर्यो ठिक गर्यो, नियन्त्रण गर्यो हो त्यो काले भन्ने बेलामा त काले मार्नु बेठिक थियो भन्ने भन्नु होला, तर काले मार्ने भित्र त्यहाँ भएको रेसिजम, त्यहाँ भएको क्लास वर्ग, त्यहाँ भएको द्वन्द्व त्यो बुझ्नु भएको छैन उहाँहरूले। त्यस्तै गरिकन नेपालको सोसाइटीको अन्तर्विरोध र द्वन्द्व पनि बुझ्नु भएको छैन। केवल युनिभर्सिटीको डिग्री बुझ्नुभयो, अनि के बुझ्नुभयो भने उनीहरूले बनाइएका यी थ्योरीहरू बुझ्नुभयो, अरू बुझ्नु भएन। तपाईले जर्ज फ्लोयडको कुरा गरिरहनु भयो, त्यस्तै नेपालमा त्यस्तै घटनाहरू नेपालको रुकुममा नि घटे। अब यी कुराहरू अर्को अब अन्तिम प्रश्न, हामीलाई इनबक्समा थुप्रै प्रश्नहरू आछन्, सम्भवतः एउटा प्रश्न लिन्छु होला म। अन्तिम प्रश्न चाहिँ एमसीसी यदि नेपालमा स्थापित भयो भने ठाउँ ठाउँमा यसरी भिसा पासपोर्ट चेक गर्न नपाउने, नेसनालिटी चेक गर्न नपाउने हिसाबबाट चाहिँ ठाउँ ठाउँमा शिविरहरू स्थापित हुनेछन् र ती शिविरहरूमा शक्तिशाली राष्ट्रका शक्ति केन्द्रहरू स्थापित हुनेछन् र हाम्रो अस्थिर राजनीति भएको देशमा हाम्रा दलका नेताहरू चाहिँ अब एम्बेसीको सट्टा चाहिँ यी शिविरहरू धाउनेछन् भन्ने पनि डिस्कोर्स आइरहेछ। यो कुरा आफ्नो ठाउँमा राख्दै चीनबाट यति पैसा आउँदा गयो भने देशै डुब्छ भनिरहँदा चीनले 57 अर्ब दिने भनेर घोषणा गरिएको थियो, त्यो विषयमा पहलै गरिएन भन्छन् नि। यो के कारणले हो? यो उतापट्टि लिनै नहुने खतरा पैसा चाहिँ जसरी लिनुपर्छ भन्ने चीनले दिइरहेको छ 57 अर्ब, त्यो पनि अनुदानको रूपमा बिना शर्त भन्ने पनि छ नि डिस्कोर्स। यसमा के छ तपाईको? एकदम तपाईले सही कुरा उठाउनु भयो। अब यो एमसीसी कै बहस चलिरहेको बेलामा चिनिया राष्ट्रपति नेपालमा आउनुभयो। दुईटा कुराहरू म तपाईलाई भन्न खोजिरहेको छु। त्योभन्दा अगाडि तयारी के थियो भन्दाखेरि चीन र नेपालका बीचमा सुपुर्दगी सन्धि हो, किनभने हामीले एक चीन नीति अख्तियार गरेका छौँ, चीन विरोधी गतिविधि कुनै गर्न दिँदैनौँ भनेका छौँ। सुपुर्दगी सन्धि गर्ने तयारी भएको थियो, सबै तयारी भएको थियो। मसँग अहिले त्यो पत्र छ, अमेरिकी सिनेटरले नेपालको प्रधानमन्त्रीलाई लेख्नुभयो, यदि त्यो सन्धि तपाईहरुले गर्नुभयो भने त्यहाँका तिब्बती शरणार्थीहरूमाथि अन्याय हुन्छ, त्यसकारणले हामी त्यो कुरालाई स्वीकार गर्न सक्दैनौँ, त्यसले तपाईहरुको र अमेरिकाको बीचको सम्बन्ध राम्रो हुने छैन भनेर धम्कीपूर्ण पत्र आएपछि सुपुर्दगी सन्धि क्यान्सल भयो। प्रधानमन्त्री यो हो, प्रधानमन्त्री अहिलेकै हाम्रो प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। अनि त्यसैको प्रतिउत्तर सायद चीनले पनि केही छनक पायो र हाम्रो राष्ट्रपतिले दिएको
ब्याङ्क्वेट अँ, डिनरमा उहाँले केही कुराहरू बोल्नुभयो चीनका बारेमा कसरी आँखा उठाएर चीनको चाहिँ केही हानि नोक्सानी पुर्याउन खोज्छ भने त्यसलाई हामीले धुलो पिठो पार्छौँ भनेर उहाँले त्यो ब्याङ्क्वेटमा पनि बोल्नु भएको छ। एउटा पार्ट त्यो भयो, एउटा कुरा। दोस्रो कुरा के हो भने त्यही बेलामा नेपाललाई चीनले निशर्त 57 कि मैले त 65 अरब भन्ने सुनेको थिएँ हो, 65 अरब रुपियाँ नेपाललाई निशर्त दिने भनेर भन्यो। त्यसमा कुनै शर्त छैन, नेपालले सदुपयोग गरोस् भनेर नेपाललाई दिने कुराहरू छ। त्यसबारेमा चिन्तित नहुनु भनेको अब यहीँबाट बुझ्नुहोस्, नेपालमा अनुदान दिएर किन अनुदान लिनै पर्छ भनेर दबाब दिइरहेको छ त, यही हो क्या। किन हामीले लिन्छौँ कि लिन्नौ, हाम्रो मुलुकमा एकता नभइकन त्यो कुराहरू हुँदैन भन्दा भन्दै पनि तिमीहरूले लिनै पर्छ भन्ने, जसले लैजाऊ तिमीहरूले सित्तैमा आफ्नै अनुकूलतामा उपयोग गर भन्न भन्दाखेरि त्यो कुरा लिनका निम्ति त्यो पैसामा छुवाछुत हुने हो। यो प्रवृत्ति नै अब हाम्रो मुलुक कहाँ, हाम्रो मुलुकका अधिकारीहरू जसले यस्ता निर्णय गर्छन् ती कता जाँदैछन् भन्ने बुझ्नु पर्यो। उनीहरूको देशभक्ति बारेमा क्वेसन उठाउनु पर्यो क्या। भनेपछि पछिल्लो चोटि यो बहसहरू नै उठिरहेछ, चीन प्रति चाहिँ हुँदै नभएको, देखिँदै नदेखेको हाइपोथेटिकल दुश्मन सिर्जना गरेर गराएर जनमासमा यति ठुलो अनुदानलाई पनि व्यवस्था गरिरहेको हो लिनलाई। त्यही देखियो, परिणामले त्यही देखियो। म देशवादी हो, ममा देशभक्ति, म चीनको पक्षपाती होइन, म भारतको पक्षपाती होइन, म अमेरिकाको पक्षपाती होइन, म नेपालको पक्षपाती हो। अब सिद्धान्तका हिसाबले मैले बोकेको, मैले लिएको तार्किक विश्वास, म अन्धविश्वास गर्दिनँ, म विश्वासमा जान्न, म तर्कमा जान्छु। त्यो सिद्धान्त भनेको मार्क्सवादी सिद्धान्त, संसारको सबैभन्दा श्रेष्ठतम सिद्धान्त हो, जसले समाज विकासमा यसैबाट मुक्ति र न्याय हुन्छ भन्ने कुरा बुझेको छु। अनि त्यो बुझेका कारणले होला चीनमा केही त्यस्ता कुराहरूका बारेमा मेरो अलिकति सकारात्मक धारणा हुन सक्छ, अलिकति। तर म के स्वीकार गर्दिनँ भने चीनले पनि नेपालका विरुद्धमा अतिक्रमण गर्यो भने त्यो पनि मान्दिनँ म। भारतको विरुद्ध, भारतले नेपालका विरुद्धमा अतिक्रमण गरेको छ मानिरहेको छैन, विरोध गरिरहेको छु। अमेरिकाले गर्ने भने त्यो पनि मानिरहेको छैन। त्यस कारणले अब यो के हो देखिन्छ त भने त्यहाँनिर असाध्यै ठुलो पूर्वाग्रह देखियो। त्यो पूर्वाग्रहले गर्दाखेरि त्यो पैसा लिने कि नलिने अमेरिकाको पैसा ल्याएर चाहिँ उसको दास चाहिँ बन्ने, हामी मालिक बन्न आफैलाई मालिक बनाउन खोजेका हौँ, तर दास बन्ने प्रवृत्ति देखा पर्न थाल्यो। तर लीलामणिजी, नेपाली कांग्रेस पनि कमल थापाको दल बाहेक सबैले त समाजवादी भन्छन् नि त। फेरि चीन प्रति यत्रो ठुलो पूर्वाग्रह चीन प्रति किन त? हिटलरको पार्टीको नाम के थियो? नाजी। हिटलरको चाहिँ नि उसको चिन्ह के छ? स्वस्तिक छ हैन? स्वस्तिक छ। स्वस्तिक भनेको त सबैलाई असल हुने, धनधान्य हुने बनाउने हो नि हैन? अनि त्यहाँ चाहिँ नि के अरे ग्यास च्याम्बरमा कति मान्छे मारेको थियो? कन्सन्ट्रेसन क्याम्पमा हो, कन्सन्ट्रेसन क्याम्पमा कति मान्छे मारेको थियो? तर अन्तिममा रसियन फौजले पेल्दै गएपछि उसले पोटासियम साइनाइड खाएर सुसाइड गर्नु परेको थियो। हो, इतिहास त्यही हो हेर्नुहोस्। मैले यसलाई चाहिँ नि अहिले व्याख्या गरिन, भनेपछि त्यही हो। जसले राष्ट्रिय हित विरुद्धको गर्छ त्यो कुनै न कुनै दिन त्यो पोटासियम साइनाइड खाने स्थितिमा पुग्छ। समाजवादी भन्ने, समाजवाद उन्मुख बाटोमा अगाडि बढ्ने भन्ने, तर राष्ट्रघाततिरको गतिविधि गर्नेहरूलाई नेपाली अबको क्रिटिकल मासले चाहिँ छोड्नेवाला छैन भन्न खोज्नुभयो। एकदम सही हो। समाजवाद जस्तो सुकै कुरोलाई पनि समाजवाद भनिदिने होइन भनेर त्यो समाजवाद हुने होइन। जुनसुकै कुरोलाई पनि समाजवाद हो भनिदिने हो भने अमेरिकामा पनि समाजवाद, पञ्चायतमा के भनेको थियो भन्दाखेरि गाउँघरका लागू गर्ने बेलामा निर्दलीय पञ्चायती व्यवस्था मार्फत हामी शोषण रहित समाजको सिर्जना गर्नेछौँ। निर्दलीय पञ्चायती व्यवस्था मार्फत शोषण रहित समाज, शोषण रहित त साम्यवाद भने हो नि त।
अन्तमा अब हामी कार्यक्रमलाई बिट मार्दैछौँ र तपाईँकै दल, तपाईँ आफै केन्द्रीय सदस्य हुनुभएको दलमा पनि समाजवाद भनेर प्रतिगामी विचार राख्ने छ भन्ने किसिमको तपाईँको इङ्गित जस्तो लाग्यो। अब हामी एउटा लास्टमा एउटा प्रश्न लिन्छौँ श्रोताबाट। म त्यो प्रश्नभन्दा अगाडि म एउटा कुरा भन्छु। हामीले एमसिसी गरिसकेपछि यसो भयावह स्थितिको अर्को पाटो सानो 1 मिनेटमा दिन्छु। तपाईँ हामीले सुनेका छौँ एक्विजिसन एन्ड क्रस सर्भिसिङ एक्ट भन्ने, के अरे एग्रिमेन्ट भन्ने। यस। त्यस्तै गरिकन अर्को स्ट्याटस अफ फोर्स एग्रिमेन्ट भन्ने, सोफा। यस। यो एमसिसी सहायता प्रदान गरेका मुलुकहरूको कतिपय मुलुकहरूमा यस्ता सम्झौता भएका छन्, सोफा एग्रिमेन्ट भएको छ। त्यो सोफा एग्रिमेन्ट भनेको त सेना बस्ने हो क्या, अनि सेनालाई त्यहाँको सबै प्रिभिलेज दिने हो फेरि। अब मैले अघि आशंका गरेका थिएँ नि, खम्पा विद्रोह होइन, मैले आशंका गरेको के हो भने कता कता अमेरिकासँग हैन स्टेट पार्टनरशिप एग्रिमेन्ट भयो रे, लुकाएको डकुमेन्ट हो भयो रे है। म रेमा छु, असत्य होस् म त्यो मान्न तयार छु है। अब त्यस्तै पो सोफा एग्रिमेन्ट पो भएको छ कि मलाई त्रास भएको, डर भएको कुरो। त्यही भएको कारणले पो विदेशीहरू, मिलेच्छहरूले हामीलाई तिमीहरूले यो कुरा मान्नै पर्छ, यो कुरा तिम्रै हितका निम्ति हो, अरूले हाम्रो हितका निम्ति भनिदिनु पर्ने, हामीले पो सोध्नु पर्ने हो हाम्रो हितको निम्ति कति छ छैन भन्ने कुरा। त्यसो भए लीलामणिजी यो लिन्न भन्दा किन यत्रो टाउको दुखाइ त? सजिलै छ त, हामी लिन्नौ, हामीलाई सहयोग चाहिँदैन। एकदम सजिलो छ लिन्न भन्दा त। कसैले दिन खोजेर लिन्न। अब भिख माग्न आएको थियो, 5 मुठी मागेको थियो, 1 मुठी दिएर लिन्न भनेपछि जान्छ त हैन, जान्छ त। तर के भने होइन, तैँले तेरो खल्तीमा हालिदिनै पर्छ भनेर हालिदिने। लीलामणिजी, हामी विश्वविद्यालयमा हाम्रो विद्यार्थीलाई पढाउँछौँ कि विद्रोही चेत हुनुपर्छ, ट्राई टु डिसएग्री हैन, डेयर टु डिसएग्री, डेयर टु से नो, डेयर टु से आई डोन्ट बिलिभ दिस, आई डोन्ट एक्सेप्ट दिस भनेपछि हाम्रो प्रधानमन्त्रीले नो भन्न किन यत्रो गाह्रो, किन जसरी नै ल्याउनु पर्छ भन्नु हैन। नो भन्नु, हाम्रो अध्यक्षले डाइरेक्ट नो किन भन्न सक्नु भएन? प्रचण्ड पनि किन मौन हुनुहुन्छ? त्यो त प्रचण्डजीलाई पनि सोध्नुहोस् र प्रधानमन्त्रीलाई सोध्नुहोस्। मैले उहाँहरूको जवाब मैले दिन्न। मेरै बोली बोल्छ, अरूको बोली बोल्दैन मेरो मुखले। हस्, अब हामी कार्यक्रमलाई यही बिट मार्छौँ। यो जति तन्काए उति तन्किने जस्तो देखिन्छ। आज हामी तपाईलाई एउटा राजनीतिक अभियन्ता मात्रै नभएर अध्ययनशील एउटा राजनीतिक व्यक्तित्व, राष्ट्रवादी विषयमा सधैँ अगुवाको भूमिका निर्वाह गर्ने व्यक्तित्व, प्रखर प्रष्ट वक्ता, तटस्थ र हरेक कुरामा चाहिँ ल्याङ गरेर अल्झिने, के भन्ने कसो भन्ने भनेर क्रिम पाउडर नघसिकन बोल्ने एमसिसी को विषयमा यस्तै आवाज आवश्यक छ भन्ने हाम्रो युवाहरूसँगको लामो छलफलपछि हामी निष्कर्षमा पुग्यौं र तपाईलाई अनुरोध गर्दा छोटो समयमै 1 दिन अगाडि अप्रोच गर्दा पनि तपाई आएर हामीलाई विश्वास गरेर पब्लिक डिस्कोर्स फाउन्डेसन मार्फतबाट हामीले यो कार्यक्रम सम्पन्न गर्न सक्यौं। लिडरशिप क्याफे र ख्याल बगालको सह आयोजकत्वमा नेपाल लाइभ र रातोपाटी.com बाट पनि हामीले प्रत्यक्ष प्रसारण गर्न सक्यौं। आगामी दिनमा पनि हामी यसै गरी स्वतन्त्र संवाद गर्नेछौं। फेरि पनि अन्तमा हामी भन्छौं, हामी स्वतन्त्र समूह हौं, कुनै राजनीतिक दलको आबद्ध हामी सदस्यहरू होइनौं र हाम्रो कुनै पनि राजनीतिक अभिष्ट, आर्थिक अभिष्ट पूरा गर्ने कार्यक्रम होइन। आगामी दिनमा तपाईहरुलाई फेरि यसरी जोड्न पाऊँ। हाम्रो यो कार्यक्रम सफल पार्दिन हाम्रो युवा टिम, टेक्निकल टिम, प्रेम तामाङ, केशव लम्साल, त्यसपछि शान्ता दुराली लगायतका एउटा ठुलो टिम युवाहरू थप जोडिँदै हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धन्यवाद भन्दै आज विशेषतः तपाईलाई, हाम्रो लीलामणि पोखरेलज्यूलाई तपाईको यस्तै प्रखर आवाजहरू हामीले सुनिरहन पाऊँ, तपाईको अभियन्ताको आवाज कुनै पनि हालमा नडगमगाओस् र तपाईको एजेन्डाले तार्किक रूपले सही हो भने, यदि यो साँच्चै राष्ट्र हितमा छ भने स्पेस पाओस् पार्लियामेन्टमा पनि र तपाईसँग फेरि जोडिन पाऊँ। हस्त, धन्यवाद।
ताराजी धेरै धेरै धन्यवाद। तपाईलाई सबभन्दा पहिले म के भन्छु भने यसमा यो बेलामा अब अन्तिममा मेरो जिब्रो एउटै छ, हेर्नुस् त यहाँ चिरिएको छैन मेरो जिब्रो। त्यसकारण मैले पहिले म आफ्नो एउटा जिब्रोको आफ्नो त्यसप्रति विश्वास गर्छु, एउटा पहिलो कुरो। दोस्रो, रूपचन्द्रलाई मैले यहाँनिर ल्याउँछु एकपटक। रूपचन्द्रले भन्नुहुन्थ्यो मान्छे बेइमान र असल भनेर चिन्ने कसरी भन्ने, जो मान्छेले अवसर नपाउँदासम्म इमान्दारिता प्रदर्शन गरेको छ त्यो इमान्दार हो कि होइन भन्ने कुरा थाहा हुँदैन अरे। जो मान्छेले अवसर पाएर बेइमान बनेन त्यो मान्छे मात्रै इमान्दार हो। त्यसकारणले अवसर नपाएका बेइमानहरू, अवसर नपाएर बेइमान बन्न नपाएका इमान्दारहरू भन्नुहुन्छ क्या रूपचन्द्रले। अवसर नपाएर बेइमान बन्न नपाएका इमान्दारहरू, हामी अवसर पनि पाएका हौं। हामीले आफूप्रतिको विश्वास, आफूप्रतिको पहिलो र मातृभूमि प्रतिको विश्वासघात कहिले गरेनौं र गर्दैनौं। लागेको कुरा, विवेकले देखेको कुरा बोल्छौं। लोभ र डरबाट मुक्त हुनु, दुईटा कुराबाट मुक्त हुने। लोभबाट मुक्त भयो भने डराउँदैन, डरबाट मुक्त भयो भने सबै चिज गर्नको निम्ति उसँग हिम्मत जाग्छ। त्यसकारण मैले यस अभियान अन्तर्गत यसमा परिचालित हुनुहुने, यसमा सहभागी हुने सम्पूर्ण अभियन्ताहरूलाई आफूप्रति विश्वास गर्नुहोस्, मातृभूमि प्रति घात नगर्नुहोस् कुनै पनि शर्तमा, र लोभबाट पनि मुक्त हुनुहोस्, डरबाट मुक्त हुनुहोस्, संसार विजय गरिन्छ। धन्यवाद। तपाईलाई जानुभन्दा अगाडि त्यसो भए एउटा प्रश्न सोध्छु लीलामणि। तब हामीले एमसीसी को सिरिज गर्न थाल्यौं, हामीलाई पनि सोधखोज भयो र एमसीसी सँग जोडिएका आधिकारिक व्यक्तिहरूबाट पनि फोन आयो, प्रलोभनहरू धेर थोर आयो, तपाईलाई पनि पक्कै आएको छ। के भन्नुहुन्छ यसमा? अब सायद मेरो आचरण देखेर होला, मेरो प्रतिबद्धताको श्रृङ्खलाबद्ध इतिहास देखेर पनि होला, मलाई त्यो हिम्मत कसैले गरेन। म यति चाहिँ भन्छु, त्यो हिम्मत गरेर मलाई कसैले भनेन। जुन बेलादेखि एमसीसी का सन्दर्भमा मैले बोल्न थाले, म दृढतापूर्वक बोलिरहेको छु। किनभने मलाई कसले तर्साएर म तर्सिने पनि होइन। राजाको शासनकालमा मेरो घरमा आएर राति बम हान्यो, राजाले, ज्ञानेन्द्रले टेक ओभर गरे बेलामा राति 3:45 बजे हान्यो। सायद त्यो बम भित्र पसेको भए म तपाईहरुसँग संवाद गर्ने हैसियतको हुन्थेन होला। बाहिर परेछ र त्यसो केही चाहिँ नि हामी गर्यो। मैले त्यो दिन भन्दिया थिएँ, कसले हान्यो? मेरो 13 वटा सुरक्षाकर्मीहरूले जाँच गर्न आए। 13 सुरक्षाकर्मी, मैले भने 13 वटा सुरक्षाकर्मी जाँच गर्न आए, कसले हान्यो भन्ने कुरा भनेन। उल्टो सञ्चार माध्यमले माओवादीले, तात्कालीन नेकपा, म जनमोर्चाको मान्छे, तात्कालीन माओवादीले हान्यो भनिसकेपछि मैले तत्कालै सञ्चार माध्यममा भनेको थिएँ, माओवादीले मेरो घरमा बम हान्नुपर्ने कुनै आवश्यकता देख्दिन, मैले कुनै औचित्यता पनि देख्दिन। त्यसकारणले मेरो प्रतिक्रिया अहिले यति हो। यो कसले हान्यो भन्ने कुरा म बेलुकासम्म भनिदिन्छु, सञ्चार माध्यममा भन्छु भने। बेलुका मलाई सञ्चार माध्यमले भन्यो, मैले किटानी साथ भन्दै यो नेपाली सेनाले मेरो घरमा आएर बम हानेको हो। किन भन्दाखेरि मेरो घरमा आएर बम हान्ने दौरानमा त्यति बेला राति पानी परेको थियो। त्यो बारीबाट आउने बेलामा बुटको छाप थियो, जाने बेलामा, आउने बेलामा कुनाबाट, जाने बेलामा बीच बाटोबाट चाँडै चाँडै लम्किएर गएको छाप थियो। र मैले त्यही कुरा सञ्चार माध्यममा मेरो घरमा सेनाले बम हानेको हो। मलाई यसमा कुनै पनि डर छैन। म निरङ्कुशताको विरुद्ध लड्ने छु, लडिरहन्छु, मलाई यसमा निश्चिन्त छु भनेको थिएँ। त्यसकारणले गर्दाखेरि सायद यो मान्छेलाई केही गर्दाखेरि पनि प्रलोभनमा पार्न सकिन्न भन्ने ढंगले भने सोचे हो कि। हस् लीलामणिजी, हामी म आफै पनि रूपचन्द्र बिष्टको एउटा प्रशिक्षणबाट उठेको व्यक्ति हुँ, छातीमा थाहा लेख्दै हिँडेको व्यक्ति हुँ, र आज पनि रूपचन्द्र बिष्टको
थाहा दर्शनबाट प्रभावित हौँ। हामी पनि कुनै चलखेल कुनै प्रलोभनबाट अगाडि बढिरहेका छैनौँ। हाम्रो यो भिडियोहरू पनि कुनै एउटा व्यक्तिगत लाभको लागि ट्विस्ट तोडमोड नगरिदिनु होला। हामी आधिकारिक रूपले यो सूचना प्रवाह गर्न चाहन्छौँ। हामी स्वतन्त्र संवादमा छौँ र हामी स्वतन्त्र नै रहनेछौँ भन्ने प्रतिबद्धताका साथ आज सम्पूर्ण हामीलाई सहयोग गर्ने टेक्निकल टिम तथा विशेषतः लीलामणि पोखरेलजीलाई प्रखर रूपले स्पष्ट कुरा राखिदिनु भएकोमा हृदयदेखि धन्यवाद भन्दै फेरि भेट्ने हस्, धन्यवाद। बिदा हुन्छु। धन्यवाद। हस्।